हेलो नमस्ते सबैजनालाई स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। यो युट्युब च्यानलको लाइभमा अहिले सन्दीप लामिछानेको अक्सन भइरहेको छ आज। तपाईँहरूलाई थाहा नै छ होला, सन्दीप लामिछानेले द 100मा आफ्नो नाम राखेका थिए अक्सनमा, र सन्दीप लामिछानेको अहिले अक्सन भइरहेको छ। सन्दीप लामिछानेको अहिले अक्सन भइरहेको छ। तपाईँहरूले द 100को यो युट्युब च्यानलबाट चाहिँ सन्दीप लामिछानेको अक्सनको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ है। युट्युब च्यानलमा आइरहेछ सन्दीप लामिछानेको अक्सन छ होइन आज। अब यो द 100को अक्सन भइरहेछ। 8वटा टिमहरू रहेको छ होइन। अहिले चाहिँ कुन खेलाडीको पालो आइरहेको छ भनेर म अपडेट दिन्छु है त तपाईँहरूलाई। अहिलेसम्म लन्डन स्पिरिटले 5जना खेलाडीहरू लिगिसक्यो होइन। 2जना चाहिँ ओभरसिज छ होइन। र अब लन्डनसँग 8,67,000 ब्रिटिस पाउन्ड बाँकी छ है। यो अपडेट गराउन चाहे है। त्यस्तै एमआई लन्डनसँग 5जना खेलाडीहरू बिक्री भइसकेका छन्। 2जना ओभरसिज खेलाडीहरू रहेका छन् भने उनीहरूसँग अब 8,37,000 रकम बाँकी रहेको छ है। त्यस्तै साउथर्न ब्रेभले 6जना खेलाडीहरू किनिसकेको छ। त्यसमा 3जना फरेन खेलाडीहरू रहेका छन्। उनीहरूले पनि 6,67,000 रुपियाँ खर्च गरिसकेको छ ब्रिटिस पाउन्डमा है। अहिले चाहिँ भर्खर एकजना खेलाडी बिक्री भए है, डेभिड विली। उनले चाहिँ आफ्नो बेस प्राइस 1,00,000 ब्रिटिस पाउन्ड राखेका थिए है। आकिल हुसेनको अक्सन भइरहेको छ अहिले 1,00,000 ब्रिटिस पाउन्डमा। सन्दीप लामिछानेको पालो चाहिँ केही बेर पछि मात्रै आउँछ है। धेरैजनाले सन्दीप लामिछानेको पालो कहिले आउँछ भनेर भन्नुभएको छ। सन्दीप लामिछानेको चाहिँ एकछिनपछि हुने हो है। अहिले सन्दीपको सुरु भएको होइन। सन्दीप लामिछानेको सुरु भएको छैन है। कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है, कताबाट हेर्दै हुनुहुन्छ। कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है।
सन्दीप लामिछानेको अक्सन अहिले पाली आएको छैन है, सन्दीपको अहिले पाली आएको छैन है। तपाईँहरूले सन्दीपको के भयो भनेर भन्नुभएको छ, सन्दीप लामिछानेको चाहिँ पालो आएको छैन है अहिले। अहिले फिन आलेनको पालो आइरहेछ है। म तपाईँहरूलाई यो सकेसम्म यो लाइभ स्ट्रिमिङ देखाउने प्रयास गरिरहेको छु युट्युबबाट होइन। एकैछिन पर्खिनु होला, हाम्रो च्यानललाई छोडेर कति नजानु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। सन्दीप लामिछानेको पालो आएको छैन है। ल फिनालेनको पालो आइरहेछ है। तपाईँहरूलाई के लाग्छ फिनालेन सोल्ड होला नि त? 1,50,000 को बिड भइरहेछ है अहिले फिनालेनलाई। के लाग्छ तपाईँहरूलाई फिनालेन आजको यो अक्सनमा सोल्ड होला नि त? कृपया कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला है। फिनालेनको अक्सन चलिरहेछ अहिले। फिनालेनलाई टिमहरूले बोली लगाइरहेछन्। 1,50,000 को बिड भयो अहिलेसम्म। फिनालेनको अक्सन भइरहेछ है। अलिकति साउन्ड ठुलो पारेँ मैले। 1,60,000 भयो है। एकजनाले अछामबाट भन्नुभएको छ है, कृपया च्यानललाई सब्सक्राइब गर्नु होला है। हामी यस्तै यस्तै लाइभ प्रसारहरूको साथमा उपस्थित हुनेछौँ। हाम्रो भिडियोहरू पनि हेर्नु होला है। भर्खरै च्यानल सुरु गरेका छौँ हामीले, हामीलाई सपोर्ट गरिदिनु होला है। तपाईँहरूको सपोर्टबाट नै हामीले सुरु गर्ने हो। र फिनालेनले अहिलेसम्म 1,60,000 को बिट पाइसकेका छन् है। हेर्दै गर्नु होला है के हुन्छ उनको। हामी प्रसारण गरिरहेको छौँ है। Okay, are you there? You're out. 160, they're out. 160,000, you're in. Trent Rockets then at 160,000 for Finn Allen. Anybody else coming? ट्रेन्ट रकेट्सले 1,60,000 को बोली लगाएको छ है साथीहरू। Finn Allen to the Trent Rockets at 160,000 pounds. Sold 160,000. ट्रेन्ट रकेट्सले चाहिँ ट्रेन्ट बोल्टलाई किनिसकेको छ है 1,60,000 मा। यो चाहिँ नयाँ अपडेट दिन चाहे तपाईँहरूलाई। द 100 को अक्सनमा ट्रेन्ट बोल्ट 1,60,000 मा बिक्री भएका छन्। And for Ryan Rickleton, 100,000 there, please, to start me off now at 100,000 pounds. Straight in there for Ryan Rickleton here at 100,000 pounds. I'm looking for that 100,000 pound bid. Thank you. London Spirit open the bidding here at 100. I've got the opening bid at 100. Bid on now if you want him now at 100. ऱ्यान रिकल्टनकोले चाहिँ आफ्नो बेस प्राइस 1,00,000 रुपियाँ राखेका छन् है। 1,00,000 नेपाली होइन, ब्रिटिश 1,00,000 पाउन्ड राखेका छन्। 110 bid now. Sunrises bid 110, 110, 120, 120. ब्रिटिश 1,00,000 रुपियाँ राखेका छन् है। 30 now, 130, 140. ल हेर्नुहोस् है, टोलीहरूले महँगो रुपियाँमा बिक्री गर्ला जस्तो छ ऱ्यान रिकल्टनलाई पनि। आज भर्खरै स्ट्रिम गरेको, कृपया सपोर्ट गरिदिनु होला है। भर्खरै युट्युबमा नयाँ छु, सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु म। ऱ्यान रिकल्टन अहिले बिडमा छन् है। ऱ्यान रिकल्टन। सन्दीप लामिछानेको पालो एकछिनमा आउँछ है। सन्दीप लामिछानेको पालो कहिले आउँछ भन्दै हुनुहुन्थ्यो। सोल्ड भएका छन् है 1,50,000 मा। 1,50,000 ब्रिटिश डलरमा, पाउन्डमा माफ गर्नु होला। सनराइजर लिड्सले लिएको छ है त। Next out, thank you very much, is player 249. It's Zach Crawley. For Zach Crawley here.
ज्याक And क्रली for that crawling. अर्का खेलाडी रहेका छन् ज्याक क्रली And I got जसले opening 23 there वटा to खेल start खेलेका with. छन् Bid. भने I'm looking 540 for रन बनाइसकेका छन् £31,000 to start with. 139.5 I'm को looking for स्ट्राइक a base रेटमा price here of 31,000. £31,000 now to start me for Zach Crawley here. सन्दीप लामिछानेको जस्तै बेस प्राइस राखेका रहेछन् है ज्याक क्रलीले चाहिँ सन्दीप लामिछानेले पनि 31,000 ब्रिटिश पाउन्डै राखेका थिए ज्याक क्रलीले पनि 31,000 पाउन्डै राखेका छन् है 31,000 bid on now if you want him now at 31,000 I have. I've got the base price here. Opening up at 31,000 now. सन्दीप दाईको भन्नु न दाई भन्दै हुनुहुन्छ है सन्दीप लामिछानेको पालो आएको छैन है अहिले सन्दीप लामिछानेको पालो आएको छैन अहिले एकछिनमा आउँछ है आधी घण्टा 1 घण्टापछि सन्दीप लामिछानेको पालो आउँछ है एकछिनमा पालो आउँछ ल हेर्नु है ज्याक क्रलीलाई लगातार टोलीहरूले बिक्री गरिरहेको छ हेर्नु है त at £60,000 bid now against you London Spirit now at 60. लन्डन स्पिरिटले 60 60 it is then. Manchester Supergiants the bid now at 60,000 now for Zach Crawley. Are you coming back in now at 60,000? I've got the bid right here now at 60. You're out. You are out now. Thank you at 60,000. And you're in. Manchester 65,000 new bidder. Birmingham Phoenix. साउन्ड अलि बढाउन त्यसको भन्नु भएको छ है फेरि कपिराइट आउँछ होला त्यही भएर मैले साउन्ड अलि घटाएको है At 70 I've got 75,000. ज्याक क्रलीले अहिलेसम्म 23 वटा म्याच खेलेका छन् 23 वटा म्याचमा 540 रन बनाएका छन् भने 139.5 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन् है 80,000 भइसक्यो है 80,000 ब्रिटिश पाउन्ड पाइसकेका छन् ज्याक क्रलीले Bid now from Birmingham Phoenix now at 85,000. $90 bid now. 90 it is. 90,000 From the Supergiants bid. सुपर जायन्ट्सले 90,000 हेर्दै गर्नु होला है हेर्दै गर्नु होला सन्दीप लामिछानेको एकछिन पछि आउँछ सन्दीप लामिछानेको के भयो भनेर हेर्दै भन्दै हुनुहुन्छ अहिले ज्याक क्रलीको भइरहेको छ है 90,000 पाइसकेका छन् उनले आफ्नो बेस प्राइस 31,000 ब्रिटिश पाउन्ड राखेका थिए 95,000 राखिसकेका छन् है 95 now. Are you going on here at 95,000? The Birmingham Phoenix bid 31,000 आफ्नो ब्रिटिश पाउन्ड राखेका ज्याक क्रली अहिले 95,000 ब्रिटिश पाउन्डमा बिक्री भइसकेका छन् है अझै अक्सन बाँकी छ ज्याक क्रलीको सन्दीप लामिछानेको चाहिँ एकछिनमा मात्रै आउँछ है अहिले सन्दीपको पालो आएको छैन हजुर यो यहाँनिर एकजना याना म्युजिक्सले लेख्नु भएको रहेछ 31 को त 60-70 लाख नेपाली हुन्छ नि भन्नु भएको रहेछ यहाँनिर हामीले गुगलमा कन्भर्ट गर्यौं भने 31,000 ब्रिटिश पाउन्ड भनेको चाहिँ नेपालमा 52 लाख लगभग हुन्छ है मैले अस्ति क्याल्कुलेट गरेको थिएँ लगभग 52 लाख हुन्छ है ज्याक क्रलीले चाहिँ 1 लाख रुपैयाँ पाइसकेका छैन 1 लाख पाउन्ड है साउथर्न ब्रेभली 1,10,000 £110,000 it is now new bidding altogether from Southern Brave now 110 120 130 130,000 140,000 लगातार बिड भइरहेको छ है still at 150. This is it now. Zach Crawley now selling at 150 160. ज्याक क्रली 1,60,000 ब्रिटिश पाउन्ड अहिलेसम्म छन् है कतिसम्म पुग्ला त उनलाई टोलीले कति बिक्रीमा पुर्याउलान् Sunrisers not Southern Braves 70 bid now 170. 1,70,000 है ब्रिटिश पाउन्ड 1,70,000 पुगिसकेको छ ज्याक क्रलीको सन्दीपको नाम आएको छैन है सन्दीपको नाम आयो कि नै भनेर धेरैजनाले यहाँनिर जिज्ञासा राख्नु भएको छ सन्दीप लामिछानेको चाहिँ अहिले पालो आएको छैन एकछिनपछि मात्रै आउँछ है सन्दीप लामिछानेको चाहिँ ज्याक क्रली 1,80,000 मा पुगिसके है उनले आफ्नो बेस प्राइस पहिला सुरुमा चाहिँ 31,000 ब्रिटिश पाउन्ड राखेका थिए तर अहिले उनी 1,80,000 ब्रिटिश पाउन्डमा पुगिसकेका छन् है कि सन्दीप लामिछानेले पनि आफ्नो यतिको रेकर्ड राख्न सक्ला नि त हामीसँगै जोडिनु होला है एकजनाले यहाँनिर ज्याक क्रली कुन देशबाट हो भनेर भन्नु भएको रहेछ ज्याक क्रली चाहिँ यो इङ्ल्यान्ड टोलीबाट खेल्थे हैन टप अर्डर ब्याट्सम्यान हुन् है
लन्डनबाट हुन्। उनले चाहिँ न्युजिल्यान्डसँग आफ्नो टेस्ट डेब्युट गरेका थिए 2019 मा न्युजिल्यान्ड विरुद्ध गरेका थिए। You're out. Thank you very much. At 180,000, Sunrisers are in which case the bid's at 180,000. ज्याक क्रली 1,80,000 मा छन् है अहिले। 180,000 selling to the Sunrisers 23 leads at 180,000 pounds. Zach Crawley is sold at 180,000. ज्याक क्रली सोल्ड भएका छैन है सनराइजरलाई 1,80,000 मा। Therefore, got one left for me. Thank you very much. 23 म्याचमा 540 रन बनाएका छन् है। 27 next player up. सन्दीप लामिछानेको भन्नु न भनेर भन्नुभएको छ। सन्दीप लामिछानेको अहिले आउँदैन है, एकछिनमा मात्रै आउँछ। र अर्को खेलाडी टिम साइफर्ट रहेका छन्। 89 खेलमा 2227 रन बनाएका छन् र उनले 145.5 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन्। टिम साइफर्ट रहेका छन्। याना म्युजिकले 31 मै भयो नि स्यान्डी दाईलाई सोल्ड हुनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। त्यही त 31 मै सोल्ड भए पनि हुने हो। हेरौँ के हुन्छ। हामीसँगै रहनु होला। No bids for Tim. If there's no bids, you're all quite sure the player is not sold. ल एउटा ब्रेकिङ न्युज आएको छ कि टिम साइफर्ट चाहिँ अनसोल्ड भएका छन् है। एकदमै आक्रामक खेलाडी हुन् टिम साइफर्ट। अनसोल्ड भएका छन् है टिम साइफर्ट चाहिँ। र यहाँ हेर्नुहोस् अहिलेसम्म बिङम फोइनिक्सले 4 वटा खेलाडी किनेको छ, 2 जना ओभरसिज किनेको छ भने लन्डन स्पिरिटले 5 जना खेलाडी किन्दाखेरि 2 जना ओभरसिज किनेको छ। त्यस्तै म्यानचेस्टर सुपर जायन्ट्सले 5 जना खेलाडी किन्दाखेरि 3 जना ओभरसिज प्लेयर रहेका छन् भने साउथर्न ब्रेभले 6 जना खेलाडीहरू किनिसकेको छ जसमा 3 जना ओभरसिज खेलाडीहरू छन्। त्यस्तै सनराइजर लिड्सले 6 जना खेलाडी किन्दाखेरि 3 जना चाहिँ ओभरसिज रहेका छन् है। ल अब फास्ट बलरको सेट रहेको छ है त। फास्ट बलरको टायर 1 रहेको छ है। सन्दीप लामिछानेको चाहिँ एकछिनपछि मात्रै आउँछ है। यो हाम्रो च्यानल चाहिँ भर्खर सुरु गरेको हो है। त्यही भएर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। 92 जना मात्र सब्स्क्राइबर हुनुहुन्छ, कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। भिडियोहरू पनि हेर्दै गर्नु होला, हामी अपडेटहरू दिँदै गर्नेछौँ। सन्दीप लामिछानेको जस्ट टङ रहेका छन्, फास्ट बलर रहेका छन् है। 11 खेलमा 21 विकेट लिएका छन्। 8.79 को इकोनोमीमा बलिङ गर्ने गर्छन् र उनले चाहिँ आफ्नो बेस प्राइस 75,000 राखेका छन् है त। 75,000 राखेका छन् बेस प्राइस। 75,000 बेस प्राइस राखेका छन् ज्याक क्रलीले, सरी जस्ट टङले। ल हेर्नुहोस् आउने बित्तिकै जस्ट टङलाई यहाँनिर टिमहरूले भट्टाभट किन्न थालिसकेका छन् है। 1,20,000 पुगिसकेको छ है त। भर्खरै आएको थियो जस्टङ 75,000बाट सुरु भएको थियो, 1,20,000 पुगिसक्यो है त। कति छिटो 1,20,000 पुगेको होला हेर्नुहोस् ल। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला है। हाम्रो यो च्यानल क्रिकेटको गफ च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। 1,30,000 पुगिसक्यो है त। जस्टङको 1,40,000 पुग्यो अब चाहिँ 1,50,000 बढ्दैछ। कतिमा बिक्री होला नि त। Birmingham Phoenix bid now 150 for Josh Tongue 150,000. सन्दीप लामिछाने यस अगाडि ओभर इन्भिन्सिबलबाट खेलिसके, सरी के भन्छ ओभर इन्भिन्सिबलबाट चाहिँ उनलाई पिक गरेका थिए तर भिजाको समस्याले उनी खेल्न पाएका थिएनन् है। 2021 को कुरा गर्दैछु मैले अहिले। 1,70,000 पुगिसकेको छ। 1,70,000 ब्रिटिस पाउन्ड रहेको छ है अहिलेसम्म। 170 is the bid. 180 I've got now. 180. 1,80,000 ब्रिटिस पाउन्ड पाइसकेका छन् जस टङले। Against the Birmingham Phoenix. Josh Tongue now. 180,000 pounds. And wait. Wait. A familiar call today. That's fine. I'll wait. 190 bid now. 190 I have. So there you are, 190,000 now, back with Birmingham Phoenix. What do the Supergiants think at 190,000? They say 200,000 now at bid. I've got the £200,000 bid. 200,000, he shakes his head, thank you, anyway. So it's your bid now at 200,000. Manchester Supergiants for Josh Tongue. The bid's at £200,000.
कतिमा बिक्री होला Anybody नै else कमेन्ट coming गर्नु in होला है त at 200,000? I'll sell the player. Josh Tongue selling for £200,000 to the Manchester Supergiants. The player is sold at £200,000. जोस्टोङ चाहिँ सोल्ड भएका छन् है 2 लाखमा 2 लाख ब्रिटिश पाउन्डमा सोल्ड भएका छन् है त म्यानचेस्टर सुपर जायन्ट्सले चाहिँ उनलाई Fast bowler to offer you today. Thank you. पर्चेज गरेको Player हो नि त 64. This is Luke Wood. And for Luke अर्का Wood, खेलाडी रहेका छन् लुकवुड है त straight in, please. 16 खेल खेलेका छन् 75,000. 19 विकेट लिएका छन् 8.89 को इकोनोमीमा खेल्ने For गर्छन् Luke Wood here at 75 bid. 75,000 को आफ्नो बेस प्राइस राखेका छन् है त 75. I have the base price bid now at 75,000. Bid on now if you want him at 75,000. We have an opening bid for Luke Wood. लुकवुडको पालो आइरहेको छ सन्दीप लामिछानेको चाहिँ एकछिनमा मात्रै पालो आउँछ है अहिले सन्दीप लामिछानेको होइन 80 bid. 80,000 bid now at 80. London Spirit bid 80. 80,000. 85,000. 90,000. 95,000. 100,000. 110,000. No, at £110,000 a bid. Southern Braves bid at 110,000. London Spirit are out. For Luke Wood now at 110,000. Anybody else now for Luke Wood at 110,000? 120 now, new bidder now. Trent Rockets come in at 120. New bidding altogether now from Trent Rockets at 120. So with new bidding at 120, it's against you then, Southern Brave. 130, they're going on at 130 now. It's 130,000 now, a Southern Brave bid. At 130,000 against you, Trent Rockets. 1,30,000 ब्रिटिश पाउन्ड भइसकेको छ है लुकवुडको कतिजना सन्दीप लामिछानेको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला है सन्दीप लामिछानेको पर्खाइमा हेरिरहनु भएका दर्शकवृन्दहरू पनि कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है त 130,000. 40's next now, at 130 now. दिनेश कार्तिक छन् त ब्रो अक्सनमा भन्नुभएको छ दिनेश कार्तिक चाहिँ छैनन् है अक्सनमा सन्दीपको कति बेला हो भन्नुभएको छ सन्दीपको आधी घण्टापछि आउँछ होला है No, you're out. So, bid sits for the Southern Brave at 130,000. This is Luke Wood, selling for £130,000. लुकवुड चाहिँ साउथर्न ब्रेभमा जान्छन् जस्तो छ है त 1,30,000 मा साउथर्न ब्रेभमा जाने जस्तो देखिरहेको छु मैले The player is sold for सन्दीप लामिछानेको एकछिनमा आउँछ है ल लुकवुड चाहिँ 1,30,000 मा सोल्ड भएका छन् है त साउथर्न ब्रेभमा 1,30,000 मा सोल्ड भएका छन् Sonny Baker is our next quick, and for Sonny, 50,000 please. £50,000 there straight in to start me off at 50. £50,000 now. सन्नी बेकर है त अर्का फास्ट बलर सन्नी बेकर रहेका छन् 10 खेलमा 11 विकेट लिएका छन् 8.33 को इकोनोमीमा उनले बलिङ गर्ने गर्छन् उनले आफ्नो बेस प्राइस 50,000 राखेका छन् है त के हुन्छ हेरौं 5 bid now 55,000. Supergiants bid 55. £55,000 bid now, 55, 60 bid now, 60, 65, 65 now, 65 now, 70, 70, 75,000, 75,000, Supergiant still at 75,000, 80,000 now, Southern Brave now at 80. Sonny Baker, 80,000. 5 bid now, 85,000. £85,000. सन्नी बेकरको 85,000 ब्रिटिश पाउन्ड रहेको छ है त अहिलेसम्म सन्दीप कति बेला आउँछ दाइ भन्नुभएको छ हेर्दै गर्नु होला आउँछ है सन्दीप लामिछानेको नि एकछिनमा स्यान्डी दाइ सोल्ड भयो भने 1 सब्स्क्राइब म गरिदिन्छु भन्नुभएको छ ओके पनि आशा गरौँ सन्दीप लामिछाने सोल्ड हुन्छन् भन्ने 95 and you're out.
Thank you very much for your bidding at 95,000. You're in, sir, at 95. It's the Manchester Supergiants now for Sonny Baker at £95,000. Is there any advance on that bid, or I'll sell the player? Sonny Baker is selling then for 95,000. 95,000 मा चाहिँ सनी बेकर चाहिँ Quite sure. Player is सोल्ड भएका छन् है त sold 95,000. 95,000 मा सोल्ड भएका छन् है त सनी You want to बेकर do that over there on that table? You almost bought him again. No, you didn't. Don't worry. But I saw the hand go up. You were probably ordering a coffee, were you? सन्दीपको नाम आउँछ कि नै भन्नुभएको छ आउँछ आउँछ सन्दीप लामिछानेको पनि आउँछ है यति गर्नु होला आउँछ And therefore the last ल हामी in this 100 सब्स्क्राइबरको एकदमै नजिक पुगेका छौँ है त 99 सब्स्क्राइबर पुगेका छौँ हामीले च्यानल खोलेको लगभग 2 महिना जति भयो our next quick. र हामी अहिले 99 सब्स्क्राइबरमा छौँ है त एकजना सब्स्क्राइबर भयो भने 100 सब्स्क्राइबर पुग्छ है त हाम्रो ल सब्स्क्राइब गरिदिनु होला ल 100 सब्स्क्राइबर पुराउनु पर्यो अनिश श्रेष्ठले सन्दीपको कतिखेर आउँछ भन्नुभएको छ सन्दीप लामिछानेको आउँछ है हेर्दै गर्नु होला अहिले साकिब मोहम्मदको रहेको छ 18 खेलमा 19 विकेट लिएका छन् 8.7 शून्यको इकोनोमीमा Who's going next at 50 at 50 50,000 को गोली लगाए त धन्यवाद है सबैजनालाई 100 सब्स्क्राइबर पुगेको छौँ हामी है धेरै धेरै धन्यवाद छ तपाईहरुलाई तपाईहरुको साथ सपोर्टको आशा गर्छु सन्दीप सोल्ड भए म गर्छु भन्नुभएको छ है त आशा गरौँ सन्दीप लामिछाने सोल्ड हुन्छन् भनेर है हामी कामना गरौँ सन्दीपको कतिखेर आउँछ भनेर धेरैजना सन्दीप लामिछानेको पर्खाइमा बस्नु भएको छ धेरैजना नेपालीहरु है 80,000 ब्रिटिश पाउन्ड पाइसकेका छन् साकिब मोहम्मद 80,000 Anybody else coming in now? All quite sure. 5 bid now. Trent Rockets come in 85 now. 85, 90. Straight back now at 90,000. 95,000. साकिब मोहम्मदको इकोनोमी चाहिँ 9 को रहेछ है त 9.30 को रहेछ 100,000 now from London Spirit. एकजनाले साकिब मोहम्मद कुन देशबाट हो भनेर कमेन्ट गर्नु भएको रहेछ है उनी चाहिँ पाकिस्तानबाट खेल्ने गर्छन् है 10 bid now from Trent Rockets now 110 120. च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला है च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला है त 140,000 now. 50 जना हेरिरहनु भएको छ है दाइ के हो सब 9-10 म्याच खेलेका मात्र छन् त भनेर लेख्नु भएको छ याना म्युजिकले कुन कन्ट्रीको हो भनेर भन्नुभएको छ उहाँले साकिब मोहम्मदको कुरा गर्नुभएको होला पाकिस्तानबाट हुन् है त साकिब मोहम्मद चाहिँ कमेन्ट गर्दै गर्नु होला है त हामीले सन्दीप लामिछाने नेपाली क्रिकेटको यो भिडियोहरु हालेका छौं त्यो पनि चेक गर्नु होला है लन्डन स्पिरिटले 1,40,000 को बोली लगाइसकेको छ अहिले हामीलाई 52 जनाले हेर्दै हुनुहुन्छ है त शेयर गर्नु होला है त भिडियोलाई सकेसम्म धेरै जनाले शेयर गर्नु होला है त 52 जनाले हेर्दै हुनुहुन्छ Birmingham Phoenix enter the bidding at 150,000 and you're not in, you're out, and you're in then. In they come then at the death. Birmingham Phoenix enter the bidding at 150,000. London Spirit are out. London Spirit ले 1,50,000 मा बिड गर्दै छ है त Sakib Mahmood at 150,000 is selling for Birmingham Phoenix in the 100 auction. I'm quite sure. I'll sell the player at 150,000. Sold 150,000 to Birmingham Phoenix. So let's have a look at the purse. सन्दीप लामिछानेको चाहिँ एकछिनमा आउँछ है त Move into our next specialist set. All rounders. Who have we got? र अलराउन्डरको पालमा आएको छ अहिले चाहिँ टम कुरान सराब खान अजमतुल्ला जजाई डेभिड विली र गस एटिङसन रहेका छन् है त 53 जनाले हेरिरहनु भएको छ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त सुभाष सिंहले कहाँ केबाट हेरेको ब्रो भनेर लेख्नु भएको छ युट्युबबाट हेर्न सक्नुहुन्छ है तपाईहरुले Tom Curran
Oh, and straight away, कुन didn't लिगको even लागि ask हो for a bid. भनेर सुरज Up विष्टले go My लेख्नु भएको छ। London. My London open the bidding for Tom Curran straight in. द 100 को रहेको छ है यो। £100,000 bid to start now from My London now at 100,000. For Tom Curran now, bid on now if you want him now at 100,000. That's the opening bid now, straight in there. Who's going on from here now to 100,000? 110 bid now, 110, Southern Brave 120, 120 bid now. At 120, 130,000 now, 130, 140, 140 bid now. At 140, 150, 150, 160, 160. सन्दीप लामिछानेको पर्खाइमा छौँ है हामी। सन्दीप लामिछाने कहिले आउँछन् भनेर कुरेर बसिरहेछौँ। अहिलेसम्म सन्दीपको चाहिँ आउने छाटकाट अहिलेसम्म चाहिँ छैन है। एकछिनमा आउँछ, धैर्य गरेर बस्नु होला। झापा 5 भनेर लेख्नु भएको छ। झापा 5 बालिन सरकार हैन त। सुदूरपश्चिमबाट हेर्दै हुनुहुन्छ याना म्युजिकले। रिदम कुलुङले सोलुखुम्बुबाट भन्दै हुनुहुन्छ। प्रवीण भट्टराईले पाल्पाबाट भन्दै हुनुहुन्छ। प्रयासले कञ्चनपुरबाट भन्दै हुनुहुन्छ। रुद्र पौडेलले बीबीएल को लागि हो भनेर भन्दै हुनुहुन्छ। यो बीबीएल को लागि हैन, यो बंगलादेश प्रिमियर लिग भन्न खोज्नु भएको होला, बिग बेस्ट लिग भन्न खोज्नु भएको होला, सरी। यो चाहिँ 100 को लागि हो है त। 100 बलको प्रतियोगिता हो, 100 को लागि हो है त। डम्बर कार्कीले मलेसियाबाट हेर्दै छु भन्ने हुन्छ। आहा, मलेसियाबाट पनि हेर्दै हुनुहुँदो रहेछ है त। च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला है त। भिडियोहरू चाहिँ हालिरहेको हुन्छौँ है। नेपाली क्रिकेट सम्बन्धी विश्लेषण गरेर भिडियोहरू हालिरहेको हुन्छौँ हामीले। यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला है। आज सन्दीप लामिछाने के अक्सनमा सोल्ड होला नि त। कृपया कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। रुकुम पश्चिमबाट भनेर लक्ष्मण पुनले लेख्नु भएको छ। च्यानलमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद है। श्रेष्ठ अभिले पर्साबाट भन्नुभएको छ। केशव थापाले सुदूरपश्चिम रोयल्सबाट रोयल्स लेख्नु भएको छ। सायद उहाँ सुदूरपश्चिम रोयल्सको धेरै ठुलो फ्यान हुनुहुन्छ जस्तो लाग्यो है त। ल हामी अब यहाँ धेरै नबोलिकन यो गेममा लागौँ है त। गेममा के भइरहेको छ यो अक्सनमा। टम कुरान 2,20,000 मा बोली लगाइसकेका छन् है त। What's the number of सन्दीप लामिछाने भनेर क्रिक नेपाल 01ले लेख्नु भएको छ। सायद उहाँले सन्दीप लामिछानेको जर्सी नम्बर भन्नुभएको हो कि के भन्नुभएको। जर्सी नम्बर चाहिँ उनले 25 लगाउँछन् है नेपालको लागि चाहिँ। अहिलेकै चाहिँ 1 नम्बरको पनि जर्सी लगाउँछ सन्दीप लामिछानेले। तर आज सन्दीप लामिछाने चाहिँ 31,000 ब्रिटिस पाउन्डमा राखेका छन् है। आफ्नो बेस प्राइस चाहिँ सन्दीप लामिछानेले 31,000 ब्रिटिस पाउन्ड राखेका छन् है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है। सुदूरपश्चिम रोयल्स लेख्नु भएको छ। सन्दीप लामिछाने सोल्ड भए कि नाइ भनेर चिरन मगरले लेख्नु भएको छ। सन्दीप लामिछानेको पाली आउने बाँकी छ है, हेर्दै गर्नु होला। ल टम कुरान 2,60,000 मा पुगिसकेका छन् है त। So this is Tom Curran selling in the 100 auction at £260,000 to My London. If you're all quite sure, ल सम कुरान 260,000 the player is आफ्नो टम कुरान चाहिँ सोल्ड भएका छन् है त। 260,000 2,30,000 ब्रिटिस पाउन्डमा। हेर्नु त कति धेरै मूल्यमा बिक्री भएको हुन्। एमआई लन्डनले महँगो मूल्यमा किनेका छन् एमआई लन्डनले। And we've got player number 69. This is Gus Atkinson. 69 नम्बरको खेलाडीको पालो आएको छ है त अहिले चाहिँ। गस एटिङसनको पालो आएको छ। गस एटिङसन के होला त। 8 खेलमा 3 रन बनाएर 10 विकेट लिएका छन् गस एटिङसन। आफ्नो बेस प्राइस 50,000 राखेका छन्। के हुन्छ कमेन्ट गर्नु होला है त। सरोज रुकाईले सन्दीप सोल्ड भयो कि नाइ भनेर लेख्नु भएको छ। सन्दीप लामिछानेको अहिले पछि आउँछ है। हेलो सर, म दुबईबाट हो। राजेन्द्र पौडेलले लेख्नु भएको छ हो र। च्यानललाई सब्स्क्राइब गर्नु होला है त। कहाँबाट हुनुहुन्छ। सन्दीप लामिछानेको अप्सनको लागि बेग्त्र प्रतीक्षामा छौँ है हामी। पुरिरहेका छौँ अघिदेखि। सन्दीपको पालो कहिले आउला भनेर बसिरहेका छौँ हामी पनि। 45 जनाले हेरिरहनु भएको छ। भिडियोलाई सेयर गर्नु होला है मन पर्यो भने। 55,000 London Spirit bid 55. लन्डन स्पिरिटले गस एटिङसनलाई 55,000 ब्रिटिस पाउन्ड लिइरहेका छन्। 60 I have now at 60,000. 60, 65 is bid now. London Spirit bid 65.
70,000 Supergiants bid now at 70. At 70, they're out. You're in still then at 70. London Spirit out. Manchester Supergiants at 70,000 now for Gus Atkinson. At £70,000. Anybody else coming in now? At 70,000? I'm asked to wait. I'm asked to wait Boss Atkinson for the bid. 70,000 मा रहेका छन् है त. Wait by Southern Brave without a bid. They're thinking, okay, well, I'll wait for Gas, I'll wait for you, 70,000. No, you're not. That's 70,000, thank you. It's Manchester Supergiants then for Gus Atkinson. Selling at 70,000. The player is... Boss Atkinson को पालो आएको छ है अहिले चाहिँ 70,000. 70,000. Thank you. Gus Atkinson will play for the Manchester Supergiants. र Gus Atkinson चाहिँ सोल्ड भएका छन् है त. म्यान्चेस्टर सुपर जायन्ट्सले 70,000 ब्रिटिश पाउन्डमा सोल्ड भएका छन् है त. Is player number 14. This is Shadab Khan. And for Shadab Khan, and £100,000 to start me, please. 100,000 now starting off then. An opening सदाब खानको पालो आएको छ है त. उनले 3 खेलमा 6 रन बनाएर 1 विकेट लिएका छन् है त. 100 मा चाहिँ. अन्तर्राष्ट्रिय क्रिकेटमा त उनको थुप्रै एक्सपिरियन्स छ. 124 खेलमा 1009 रन बनाएका छन्. I see no bids for Shadab Khan. 71 जनाले हेर्दै हुनुहुन्छ है त. कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त. Unsold. दीपक बहादुर कार्कीले साउदीबाट हो दाइ म भनेर लेख्नु भएको छ. Later on in the day when you'll have the opportunity. सदाब खान चाहिँ अनसोल्ड भएका छन् है त. Those players that you have not What about Sandy भनेर अफिसियल लजालुले लेख्नु भएको छ. सन्दीप लामिछानेको चाहिँ एकछिनपछि मात्रै आउँछ है अहिले चाहिँ. So who is our next all-rounder? हामीसँगै जोडिनु होला है त. मन पर्यो भने च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला है And त. it is player number 19. It's Asmatullah Omazai. युरुबा Asmatullah खड्काले Omazai is कमेन्ट our गर्नु next भएको छ. all-rounder. नमस्ते भनेर नमस्ते. So for player number 19, and again, I ask 100,000. I'm asking 100. Looking for 100,000. अजमतुल्लाह उमर जाइरहेका छन् अर्का खेलाडी है त. 100,000 pounds. 66 खेलमा 808 रन बनाएर 54 विकेट लिएका छन् है त. I'm seeing no opening. अजमतुल्लाह That's उमर where I need जाइले. to start the auction at 100,000. दीपक बहादुर कार्कीले दाइ अरु खेल्दै चाहिँ छैन र भन्नु भएको छ. Quite sure. नेपालबाट चाहिँ सन्दीप लामिछाने मात्रै रहेका छन् है त. Again, could well be brought back later in the auction. And therefore, our next all-rounder... अजमतुल्लाह चाहिँ अनसोल्ड भएका छन् है त. Specialist अहिलेको लागि चाहिँ अजमतुल्लाह अनसोल्ड भएका छन् है त. David Willey. डेभिड विली रहेका छन् अर्का खेलाडी. 100,000 to start me. 100,000. Opening up at 100,000. For David Willey. आफ्नो बेस प्राइस 1 लाख रुपैयाँ राखेका छन् है त. ब्रिटिश पाउन्ड डेभिड विलीले. Am I seeing a bid anywhere for David Willey? कतिमा सोल्ड होला नि त? के लाग्छ कमेन्ट गर्नु होला है त. 100,000. Seeing no bids. अहिले हामीले 81 जनाले हेर्दै हुनुहुन्छ है त. I'm asked to wait. I've got a bid. I've got a bid. London. सेयर गर्नु होला है त. सन्दीप लामिछानेको पाली आउँछ अब एकछिनमा. Now to start now. I have the opening bid. I've got an opening bid now at 100. At £100,000. Who's going on from here now? At £100,000. I've got the base price bid. Anybody else taking it on? You're not. Thank you. 110 bid now. Trent Rockets bid 110, 120. ट्रेन्ट रकेट्सले 1,10,000 लिइसकेको छ है त. 120. निकै नै अनुभवी खेलाडी हुन् डेभिड विली. For David Willey. No, you're out. 120,000 it is then. So it's London Spirit, Trent Rockets out. Anybody else now at 120,000 for David Willey at 120,000. He's here to be sold. I'm selling him to London 80 जनाले हेर्दै हुनुहुन्छ है त. Selling for 120,000 to London Spirit. And the player is sold 120,000 pounds. डेभिड विली चाहिँ सोल्ड भएका छन् है त. 1,20,000 ब्रिटिश पाउन्डमा सोल्ड भएका छन् डेभिड विली द 100 को प्रतियोगितामा.
र अहिलेसम्म साउथर्न ब्रेभले चाहिँ 7 जना खेलाडी किनेको छ है। सबैभन्दा धेरै खेलाडी चाहिँ अहिलेसम्म साउथर्न ब्रेभले 7 जना खेलाडी किनेको छ। 3 जना ओभरसिज खेलाडीहरू किनेको छ। 5,37,000 ब्रिटिश पाउन्ड खर्च गरिसकेको छ। त्यस्तै सनराइजर लिड्सले 6 जना खेलाडी किन्दाखेरि 3 जना Before ओभरसिज moving खेलाडीहरू किनेको छ। into our next specialist set, and the next tier 1 spin bowlers will be the next group. ल अब स्पिनर बलरहरूको पालो आयो त। अकिल हुसेन, रिसत हुसेन, उस्मान तारिक र जाफर चौहान रहेका छन्। उस्मान तारिक चाहिँ पाकिस्तानका खेलाडी रहेका छन्। And who is our first सायद मलाई चाहिँ spin उनी bowler धेरै मूल्यमा in that बिक्री group? हुन्छन् जस्तो लागेको छ है त। 100 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले। It's player हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने 229. सब्स्क्राइब गर्नु होला है। 229. It's Jafer Chowan. जेफर चोन रहेका छन्। उनले 3 खेल खेलेका छन् र 1 विकेट लिएका छन् द 100 प्रतियोगितामा। किङ एडिट्सले सन्दीपले इन 100 भनेर लेख्नु भएको छ। हजुर सन्दीप लामिछानेको चाहिँ आज अक्सन छ। कतिमा सोल्ड हुन्छन् या अनसोल्ड हुन्छन् यो चाहिँ हामीले एकछिनपछि मात्र थाहा पाउँछौँ है। Is his base price. Would you start me off there at 31,000? हामी 150 सब्स्क्राइबरको पनि नजिकै छौँ है। च्यानल सब्स्क्राइब गर्नु होला। 150 को सब्स्क्राइबरको निकै नजिकै छौँ। अहिले हामी Have you marked him? Yes or 110 जना no? सब्स्क्राइबरमा छौँ। च्यानल सब्स्क्राइब गर्नु होला। र कमेन्ट भटाभट आइरहेको छ है त यहाँ। That's a no. So हुम for the ओलीले time being, दिपेन्द्र it's टाइगर unsold. छन् कि नाइ भन्नुभएको छ। दिपेन्द्र टाइगर चाहिँ छैनन् है। दिपेन्द्र टाइगर चाहिँ अप्सनमा रहेका छैनन्। दिपेन्द्र टाइगर अप्सनमा रहेका छन् है। सन्दीप लामिछाने मात्र Player number रहेका छन् 60. नेपालबाट। Player number 60, Usman Tariq. उस्मान तारिकको पालो Usman आएको छ है Tariq त। is our next player up. 100,000 there, please. £100,000 to start the bidding. An opening bid, please, of 100,000. Start me, will you, at £100,000. Is there a bid here for Usman Tariq of 100,000? 100 bid now, thank you. Birmingham Phoenix open the bidding. They open the bidding at £100,000 now. So at £100,000 I'm bid to start now. This is Usman Tariq now at 100,000. Birmingham Phoenix come in now and bid the 110,000. Trent Rockets now 110,000. उस्मान तारिक 1 लाख ब्रिटिश पाउन्डमा रहेका छन् है त अहिले। 1,10,000 Trent भइसक्यो। Rockets bid now at 110, 120. Say Birmingham Phoenix now at 120,000 now. At £120,000, Usman Tariq now at 120 against the Trent Rockets. उस्मान तारिकले 1,20,000 ब्रिटिश पाउन्ड भइसक्यो है अहिलेसम्म। टिमले अनुमोदन गर्दैछ। 130 कुन bid टोलीले now, हाइएस्ट बिड 130. लगाउला है त Trent हेर्दै जाउँ। Rockets bid 130 now. So now it's against you, Birmingham Phoenix now to 130,000. 111 जनाले हेर्दै Usman हुनुहुन्छ है Tariq त now at हामीलाई। £130,000. It's with Trent Rockets. £140 bid they're going on. Birmingham Phoenix bid 140. So now I've got £140,000 bid now. भीमबहादुरले सन्दीपको के भयो now भन्नुभएको छ। सन्दीप लामिछानेको चाहिँ अहिले आएको 140,000 छैन है। against you, Trent Rockets. No, but thank you anyway. Thanks for your bidding. 140,000 now. So here we are. Here's Usman Tariq selling now at £140,000 now. To the Birmingham Phoenix at £140,000. Unless I see any सन्दीप advance. लामिछाने चाहिँ Now बर्मिङहम it's raised. फिनिक्सबाट Usman Tariq is selling then. 1,40,000 मा अनुबन्धन भएका To the छन् है त। Birmingham Phoenix, he is sold at 140. बर्मिङहम फिनिक्सले 1,40,000 ब्रिटिश पाउन्डमा लिएको छ है त उस्मान तारिकले। And the next spin bowler in the tier 1 section. It's number 42. 42. This is Rishad Hossain. Rishad Hossain is our next spinner at 75,000 there, please. £75,000 for him. रिसद हुसेन हुनुहुन्छ अर्को खेलाडी। 75,000 ब्रिटिश पाउन्ड राख्नु भएको छ है त। Looking round the room at 75,000. 107 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई। Is he on your list at £75,000? The player is unsold. at रिसद हुसेन 75. चाहिँ अनसोल्ड भएका छन् है And त। therefore, the last spinner out of this set यो सेटमा चाहिँ अन्तिम स्पिनर रहेका छन् है is त। player number 12. This is Akil Hussain, player आकिल number हुसेन रहेका 12. छन् अर्का खेलाडी। And for Akil Hussain, and 100,000 there, please.
Start me please at 100,000 for Akil Hussain. आकिल हुसेन 1,00,000 £100,000. ब्रिटिश पाउन्डमा उनले आफ्नो बेस प्राइस राखेका छन् Who'll है bid त। me 100? An opening bid for Akil Hussain. Any bid for Akil? No bid for Akil. अनसोल हुन्छ होला नि त For the सो है त moment, आकिल हुसेन चाहिँ। then for Akil Hussain, I've got to say, we're not sold, अनसोल्ड भएका छन् है which त आकिल concludes हुसेन चाहिँ। that particular set. Therefore, let's have a look at the purse, and we'll take a break. र अब ब्रेक हुन्छ अरे है त। यो एकचोटि हेरौँ के भएको छ समरी। बरिङहम फेनिक्सले अहिलेसम्म 6 जना खेलाडी किन्दाखेरि 3 जना ओभरसिज खेलाडी किनेको छ। त्यसै लन्डन स्पिरिटले 6 जना खेलाडी किन्दा 2 जना ओभरसिज किनेको छ भने म्यान्चेस्टर सुपर जायन्ट्सले 8 जना खेलाडी किन्दाखेरि 3 जना ओभरसिज किनेको छ। एमआई लन्डनले 6 जना खेलाडी किनेको छ, 2 जना ओभरसिज। साउथर्न ब्रेभले 7 जना खेलाडी किनेको छ अहिलेसम्म। र अहिलेलाई चाहिँ छोटो ब्रेक रहेको छ है त, कमर्सियल ब्रेक रहेको छ। केही समयपछि फेरि सुरु हुन्छ है त। कतै नजानु होला है त, हामीसँगै लाइभमा जोडिनु होला। सन्दीप लामिछानेको चाहिँ एकछिनपछि आउँछ। अहिले भर्खरै एउटा छोटो कमर्सियल ब्रेक भएको छ, स्ट्राटेजिक टाइम आउट रहेको छ। 92 जनाले हेर्दै हुनुहुन्छ हामीलाई। सन्दीपको बेस प्राइस कति हो भनेर खुम ओलीले लेख्नु भएको छ। सन्दीप लामिछानेको बेस प्राइस चाहिँ 31,000 ब्रिटिस पाउन्ड रहेको छ। सुभाषले सन्दीप खोइ त, चेतन जोशीले सन्दीपको के भयो भनेर लेख्नु भएको छ। सन्दीप लामिछानेको चाहिँ अहिले आएको छैन है त। सन्दीप लामिछानेको चाहिँ एकछिनपछि आउँछ। कतै छोडेर नजानु होला है, अहिले ब्रेक मात्र भएको हो त, स्ट्राटेजिक टाइम आउट भएको हो। त्यो हरेक खेलाडीहरूलाई पर्चेस गरिसकेपछि चाहिँ स्ट्राटेजिक टाइम आउट हुने गर्छ। कतै नजानु होला है त। कति मिनटको ब्रेक हो भन्नुभएको छ? 5-7 मिनटको ब्रेक हो। कति टाइम हो ब्रेक टाइम भन्नुभएको छ? 5 देखि 10 मिनटमा आउँछ है त। नेपालको हिरो खोइ त सर भनेर सुरेश लामाले लेख्नु भएको छ। नेपालको हिरो सन्दीप लामिछानेको पर्खाइमा हुनुहुन्छ हाम्रो सुरेश लामाजी पनि। हामी पनि सन्दीप लामिछानेकै पर्खाइमा छौँ। सन्दीप लामिछानेको एकछिनपछि हुन्छ है। अहिले चाहिँ छोटो ब्रेक रहेको छ। Oh, welcome back to the auction. Tier 1 players are done. We're back in Daggers' Den, and there's plenty of intrigue and a little bit of toing and froing between franchises in that last section of the auction. Let's start with the Manchester Supergiants, because in my little list here that I've got written down, said that they needed to bolster their stocks of seam bowling. That is र exactly एकचोटि म what they चाहिँ have यो done. कमेन्टेटरको भनाइलाई एकचोटि अलिकति म्युट गर्छु है। त्यसलाई हेर, म्यान्चेस्टर जायन्ट्सले अहिलेसम्म ब्याटर 3 जना किनेको छ, एडेन मार्कम, जस बटलर र हेनरी क्लासेन। त्यस्तै बलरको कुरा गर्दाखेरि जस टङ, सनी बेकर र नूर अमेन एउटा फरेन प्लेयर रहेका छन्। त्यस्तै अलराउन्डको कुरा गर्दाखेरि गस एटिङ्सन र लियम डसन किनेका छन् है त म्यान्चेस्टर सुपर जायन्ट्सले। अहिलेसम्म म्यान्चेस्टर सुपर जायन्ट्सले चाहिँ 3 जना फरेन प्लेयरहरू किनेको छ भने 2 जना चाहिँ विकेट किपर ब्याट्सम्यान किनेको छ है त। जस बटलर निकै आक्रामक ब्याट्सम्यान मानिन्छन् जस बटलर। त्यस्तै हेनरी क्लासिन, थाहा छ नै होला तपाईँलाई हेनरी क्लासिनको तमाका। हेनरी क्लासिन र जस बटलर रहेका छन्। रोयल्स फ्यामिली सायद सुदूरपश्चिम रोयल्सको सपोर्टर हुनुहुन्छ होला। रोयल्स फ्यामिली 100 के टाइगर छ कि नाइ भन्नुभएको रहेछ। टाइगर चाहिँ अक्सनमा हुनुहुन्न है त। दिपेन्द्र सिंह अहिले चाहिँ टाइगरजी चाहिँ अक्सनमा हुनुहुन्न। इनोज नेपालले नूर किनेको रहेछ त भन्नुभएको छ। हजुर, नूर अहमेद चाहिँ किनेको छ है त। त्यस्तै एमआई लन्डनको कुरा गर्दाखेरि 2 जना ब्याट्सम्यान किनेको छ, जेम्स भिन्स र निकोलस पुरान। निकोलस पुरान चाहिँ विकेट किपर ब्याट्सम्यान रहेका छन् भने निकै अनुभवी बलर राशिद खान देख्न सक्यो। राशिद खान पनि एमआई लन्डनले किनेको छ है त। अलराउन्डरको कुरा गर्दाखेरि चाहिँ टम कुरन, स्याम कुरन र विल ज्याक्स। विल ज्याक्स पहिला आरसीबीमा पनि खेल्ने गर्थे है त विल ज्याक्स चाहिँ।
निकोलस पुरान वेस्ट इन्डिजको लागि खेल्ने गर्छन्। त्यस्तै राशिद खान, अफगानिस्तानका राशिद खान, अलराउन्डर राशिद खान हामी सबैलाई थाहा छ। स्पिनका मास्टर यो भनेर पनि चिनिन्छन् राशिद खानलाई। एमआई लन्डनले चाहिँ अहिलेसम्म 2 जना मात्र फरेन प्लेयर किनेको छ। अलरेडी राम्रो लेग स्पिनर किनेको छ भन्नुभएको छ। हजुर, एमआई लन्डनले चाहिँ बलर राशिद खान चाहिँ धमाकाको किनेको छ है। त्यस्तै लन्डन स्पिरिटको कुरा गरौँ। लन्डन स्पिरिटले चाहिँ अहिलेसम्म ब्याटरको कुरा गर्दाखेरि जोनी बेयरस्टो र डेवल ब्रेविस किनेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय ब्याट्सम्यान रहेका छन् भने बलरतर्फ ज्यामी ओभरटन र एडम ज्याम्बा रहेका छन्। अस्ट्रेलियाबाट खेल्छन् त एडम ज्याम्बा चाहिँ लेग स्पिन बलर रहेका छन् भने अलराउन्डरतर्फ डेभिड विली र लियम लिभिङस्टन रहेका छन्। सन्दीप भन न ब्रो भन्नुभएको छ। सन्दीप लामिछानेको अहिले आउने बेला भएको छैन है त। सन्दीप लामिछानेको एकछिनपछि मात्रै आउँछ। अहिले कुन टोलीले को प्लेयर किन्यो भनेर रिभ्यू मात्र भइरहेको छ। त्यस्तै बिरिङम फोइनिक्सको कुरा गर्दाखेरि चाहिँ 3 जना ब्याट्सम्यान किनेको छ। ज्याकब बेथेल, ड्युबनन फेरिरा र मिचेल ओवन किनेको छ भने बलरको कुरा गर्दाखेरि चाहिँ साकिब मोहम्मद र उस्मान तारिक किनेको छ भने अलराउन्डरतर्फ चाहिँ रेहान अहमेदलाई लिएको छ बिरिङम फोइनिक्सले। याना म्युजिकले राशिदको रेकर्ड तोडेको किङ छन् त हाम्रो सन्दीप भन्नुभएको छ। हजुर, फास्टेस्ट 100 विकेट लिने सफल भएका सन्दीप लामिछाने पनि अक्सनमा छन्। हाम्रो कामना छ सन्दीप लामिछाने आज अक्सनमा सोल्ड हुन् भनेर। बिरिङम फोइनिक्सबाट अहिले भइरहेको छ यहाँ डिस्प्ले। त्यस्तै साउथर्न ब्रेभको कुरा गर्दाखेरि चाहिँ ब्याटरमा डेभिड मिलर रहेका छन्। त्यस्तै जेमी स्मिथ, ट्रिस्टन स्टब्स रहेका छन् भने बलरमा आदिल राशिद, लुक वुड, जोफ्रा आर्चर, अलराउन्डरमा मार्कस स्टोइनिस रहेका छन्। अस्ट्रेलियाका मार्कस स्टोइनिस रहेका छन्। त्यस्तै सनराइजर लिड्सको कुरा गर्दाखेरि रायन रिकल्टन, ज्याक ट्रली, ह्यारी ब्रुक, मिचेल मार्स। बलरको कुरा गर्दाखेरि ब्रेन्डन कार्स, नेथन इलिस रहेको छ भने अहिलेसम्म सनराइजर लिड्सले चाहिँ अलराउन्डर चाहिँ किन्न बाँकी छ है त। सन्दीप लामिछानेको रजिस्ट्रेसन नम्बर कति हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। सन्दीप लामिछानेको चाहिँ रजिस्ट्रेसन नम्बर 140मा हो है त। धेरैजनाले रजिस्ट्रेसन नम्बर कति हो भन्नुभएको छ। सन्दीप लामिछानेको चाहिँ रजिस्ट्रेसन नम्बर 440 रहेको छ है त। त्यसै ट्रेन्ड रकेटको कुरा गर्दाखेरि फिन एलेन, ट्याम ब्यान्टन, टिम डेभिड, बेन डकेट बलर किनेको छैन भने अलराउन्डरमा चाहिँ मिचेल स्यान्ड रहेको छ है त। सन्दीप लामिछानेको नम्बर सोध्दै हुनुहुन्थ्यो। त्यस्तै वेल्स फायरको कुरा गर्दाखेरि चाहिँ ब्याटरमा जोर्डन कक्स, जोई रूट, रचिन रविन्द्र, चिन्नु नै भएको होला रचिन रविन्द्र। त्यस्तै फिल साल्ट रहेको छ भने अहिलेसम्म वेल्स फायरले बलर चाहिँ किन्न बाँकी छ है त। सन्दीपले रजिस्ट्रेसन नम्बर 440 लिएर गएका छन् है त। नम्बर नै हो र भनेर यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ। याना म्युजिकले कमेन्ट गर्नुभएको छ। 438मा चार्ल्स लकमन्ड रहेका छन् अस्ट्रेलियाका, 31,000 ब्रिटिस पाउन्ड रहेको छ भने 439 नम्बरमा ड्यानियल डम रहेका छन्, ससेक्सबाट रहेका छन्, डोमेस्टिक खेलाडी रहेका छन् भने 440 नम्बरमा रजिस्ट्रेसन गरेका चाहिँ सन्दीप लामिछाने रहेका छन् है त। त्यस्तै 441 नम्बरमा चाहिँ टम लेमन्डी रहेका छन्, समरसेट। सन्दीप लामिछानेको चाहिँ 440 नम्बर रहेको छ है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त, यहाँनिर केरन पोलार्ड देख्न सक्नुहुन्छ है त। निकै नै मलाई चाहिँ निकै नै मनपर्थ्यो है त। केरन पोलार्ड र आन्द्रे रसल चाहिँ निकै मनपर्ने खेलाडी हो है त मलाई चाहिँ। निकै नै मनपर्ने खेलाडी हो मेरो चाहिँ केरन पोलार्ड पहिल्यैदेखि। अहिले यहाँनिर एमआई लन्डनको ओनर देख्न सक्नुहुन्छ कुरा गरिरहनु भएको। डेभिड वार्नरको पालो आएको छैन है त अहिलेसम्म। एकछिनपछि आउँछ डेभिड वार्नरको। फाइनल स्पेलले डेभिड वार्नर भनेर लेख्नु भएको छ। हजुर, किरोन रहेका छन् है त। रोशन परियालले किरोन भन्नुभएको छ।
किरण पोलार्ड रहेका छन् है त। सन्दीप लामिछानेको पालो आयो कि नाइ भन्नुभएको छ धेरैजनाले। सन्दीप लामिछानेको पालो आएको छैन अहिले यहाँनिर। प्लिज गट सेलेक्ट फर सन्दीप लामिछाने भनेर चेतन थापाले लेख्नु भएको छ। त्यस्तै अनन्त घिमिरेले सन्दीपको पालो कहिले हो भनेर लेख्नु भएको छ। धेरैजना नेपालीहरू सन्दीप लामिछानेको भर्खैमा हुनुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला है। हामी 150 सब्स्क्राइबरको निकै नजिकै छौँ है। सब्स्क्राइब गर्नु होला है। कुन लिग हो नि भनेर लेख्नु भएको छ। यो चाहिँ द 100 हो है त। हामी 120 सब्स्क्राइबरमा छौँ। हामीलाई सब्स्क्राइब गर्नु होला है त। भर्खरै खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला है त हाम्रो च्यानललाई। यो लाइभको अलिकति अडियो सुनाउँछु है त म चाहिँ अब। 121 जनाले सब्स्क्राइब गर्नुभएको छ। उर्मिला गोले तामाङले सब्स्क्राइब गर्नुभएको छ हामीलाई भर्खर। त्यस्तै किरण केमजुङले पनि सब्स्क्राइब गर्नुभएको छ हामीलाई। त्यस्तै रूपेश खड्काले पनि सब्स्क्राइब गर्नुभएको छ हामीलाई। प्रकाश लम्तेलले पनि सब्स्क्राइब गर्नुभएको छ हामीलाई। प्रकाश लम्तेलले पनि सब्स्क्राइब गर्नुभएको छ। त्यस्तै सीता गुरुङले पनि सब्स्क्राइब गर्नुभएको छ। सीता गुरुङ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है त। राजेश्वर खनालले सब्स्क्राइब गर्नुभएको छ हामीलाई। धेरै धेरै माया छ भनेर कमेन्ट गर्नुभएको छ राजेश्वर खनालले। त्यस्तै दीपक खड्काले पनि कमेन्ट गर्नुभएको छ हामीलाई। दीपक खड्का दुवैबाट हेर्दै हुनुहुँदो रहेछ हामीलाई। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि म्याक्सिमममा चाहिँ 16 जना खेलाडी किन्न पाउने रहेछ है त। ओभरसिज चाहिँ 4 जना मात्र किन्न पाउने रहेछ। बिरिङम फोइनिक्सले चाहिँ 3 जना फरेन प्लेयरहरू किनिसकेका रहेछ है त। अब धेरै फरेन प्लेयर त किन्न बाँकी छैन। हेरौँ के हुन्छ सन्दीप लामिछानेलाई। अब एमआई लन्डनले किन्यो भने चाहिँ चान्स छ है त। लन्डन स्पिरिट र एमआई लन्डनले किन्यो भने चाहिँ चान्स छ है त। 3 जना फरेन प्लेयरहरू भइसके। त्यही भएर सन्दीप लामिछाने सोर्डन बन्ने हाम्रो कामना हो है। र अर्को खेलाडीको पालो आइसकेको छ। विल स्मिथ रहेका छन्। 31,000 ब्रिटिस पाउन्डमा रहेको छ। अजय थापाले पनि हामीले सब्स्क्राइब गर्नुभएको छ है त। अजय थापाले हामीलाई सब्स्क्राइब गर्नुभएको छ। त्यस्तै मिना पोखरेलले सब्स्क्राइब गर्नुभएको छ। चाहना श्रेष्ठले हामीलाई सब्स्क्राइब गर्नुभएको छ। 130 सब्स्क्राइबर पुगिसक्यौँ है त हामी। 150 को निकै नजिक छौँ है त हामी। डेभिड पाइन रहेका छन् अर्का खेलाडी। 75,000 ब्रिटिस पाउन्डमा रहेका छन् उनले आफ्नो बेस प्राइस। Winter with the England Lions. Brilliant player of spin. He strikes spin at 162 and he also gives you a great left arm spin option. Lifted the trophy in the SA20. Keep an eye on James. Wow, nice भनेर लेख्नु भएको छ निर्देश गुरुङले। धेरै धेरै धन्यवाद है त। Oh, Daggers, we'll have to wait and see. Well, of course, we should mention to the viewers too, we've teamed up with all 8 teams अब सुरु हुन लाग्यो है त अरु खेलाडीहरुको चाहिँ to a game of your choice in the 100 this summer. And we are not stopping there because we'll also throw in a team shirt and some extra merch to go with it as well. How about that? All you have to do is head to the100.com, jump onto the live blog, pop in your details, and you'll be in the draw for free tickets and your very own shirt. Now, as we go into our final round, we welcome Emma Calling, who has the winner of the 2025 Inspired to Play award and has transformed cricket in Devon by opening the door for players who may otherwise never have got involved. We'll let you get into position. It's a joy to have you with us. Now, she delivers festivals and matches across SEN and mainstream schools to hundreds of kids, and she drives diversity, inclusion, and incredible cricket sessions and softball cricket for adults as well with complex needs. So we are thrilled to have her with us and her assistance in the 100 auction. And with that, it means we are ready to take a look at the next few players in the next round. र टायर 2 को खेलाडीहरुको पालो आएको छ है त। अब चाहिँ एकछिनपछि टायर 2 को खेलाडीहरुको पालो आउँछ।
उतासँग नत्र कल गर्ने मिस मार्ने म आउँछु उतासँग यिनीहरूमा छ त्यो अँध्यारो हुन्छ नि त अनि मलाई डर लाग्छ बेलुका म नभए त्यही गेटसम्म पुऱ्याइदिन्छु गेटसम्म पुऱ्याइदिने अनि त्यो गेट खोलेर हिँड्नु भएन डर लाग्छ हो अनि भन्नुपर्छ नि त अँध्यारो म उयोहरूसम्म चाहिँ पुऱ्याइदिन्छु अनि त्यहाँबाट चाहिँ त्यो त्यसैले यिनीहरूको त्यो टर्च हुन्छ नि टर्च दिन्छ हो नि म पुऱ्याउनु त त्यहाँसम्म जान्छु तर त्यहाँबाट त ठुलो बत्ती हुन्छ जान सक्छ आउँछु उतासम्म छ र म गेटसम्म पुऱ्याइदिन्छु ल आज है अब यिनीहरूको अहिले राम्रो गरी रिभिजन म कतिवटाको बाँकी छ अब एक्जाम आयो हुन्छ नि And here is our next group, the hero players. These are tier 2 batters this time. And therefore the first player to come into the auction today in this particular set is player number 76. 76 is Joe Clark. Joe Clark is the first player up. We give a batsman Joe, and for Joe Clark, 50,000 please. £50,000 to start bidding here at 50. An opening bid please of £50,000 now to start. Joe Clark, is he on your list now at £50,000? Have you marked him yes or no? One last chance now for Joe Clark. Do I see 50,000 bid now? I saw 50,000 Southern Brave, 55,000 Super Giants there, but 55,000. 55,000 now Super Giants the bid here at 55, 60 bid now at 60. 60,000 is the bid now to Southern Brave bid. And 5 I have now 65,000. So now the bid 65,000 for Joe Clark at 65,000. At 65 now Super Giants bid. And asked to wait. 65,000. And 70,000 is bid from Southern Braves now at 70. I've got the £70,000 bid now at 70. Oh, thank you. You're out at 70,000. You're in at £70,000 at Southern Brave now. So at 70,000. Anybody else coming in for Joe now at £70,000 here? I've got the bid from Southern Brave at 70,000. 5 bid now from Birmingham Phoenix. 75. Welcome now at 75,000. New bidder now at 75 now. So now it's against you at 75,000. They say 80. 80 is the bid now. 80,000 I have. That's the bid at 85 is bid now from Phoenix now at 85,000. We have the bid of £85,000. You're out. Thanks for your bidding at 85. You are in at 85,000, the Birmingham Phoenix. So for Joe Clark now, the bid's at 85,000. Is there any advance anywhere else now at 85,000? Or I'll sell the player. I'll sell Joe Clark to the Birmingham Phoenix for £85,000 here in the 100 auction. Hammers raised at 85,000. The players sold for £85,000. Next player, thank you, it's player 79. It's Lise Deploy. Lise Deploy is our next batter up. And for Lise, 50,000 please. £50,000 to start the bidding here. 50 bid, thank you. 50,000 bid from the Super Giants now. I've got the opening bid here. I've got £50,000 bid to start now. £50,000 now. Who goes on from here? 5 bid now. Welsh Fire. Sorties खेल खेलेका ल्युइस डुप्लोई रहेका छन् है त अहिले £60,000 here. लगातार टोलीले बिक्री लगाइरहेको छ 65 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई Welsh Fire at 75,000. 69 जनाले हेर्दै हुनुहुन्छ कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला सन्दीपको के भयो भनेर बालदेवले लेख्नु भएको छ सन्दीप लामिछानेको हुन्छ है एकछिनमा अहिले हामीसँगै रहनु होला at £100,000. नेपाली कमेन्ट्रीको लागि चाहिँ हामीसँगै रहनु होला यदि तपाईहरुलाई अंग्रेजीमा यतिकै हेर्न मन छ भने चाहिँ द 100 सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ है त लाइभ आइरहेको छ हामी चाहिँ नेपाली कमेन्ट्रीको साथमा बोल्दाखेरि रमाइलो हुन्छ भनेर तपाईहरुसँग जोडिरहेका छौं कृपया च्यानल सब्स्क्राइब गर्नु होला मोहन राज उपाध्यायले च्यानललाई सब्स्क्राइब गर्नु भएको छ है त धन्यवाद तपाईलाई
त्यस्तै शेरबहादुर श्रेष्ठले पनि च्यानल सब्स्क्राइब गर्नुभएको छ प्रिन्स राउतले पनि च्यानल सब्स्क्राइब Supergiants bid गर्नुभएको रहेछ है त 120,000. And you're out. Thank you. And Welshfire out. You're still in. Supergiant still in at 120,000. ल्युस डुप्लेलाई अहिलेसम्म 1,20,000 मा किनिरहेको छ है त £120,000 for lease deploy now. Well, the bid sits with the Manchester Supergiants at £120,000. Everyone's quite sure at 120. I will sell. हामी अहिले 134 सब्स्क्राइबरमा छौं है त 150 सब्स्क्राइबरको निकै करिब नजिकै छौं है त हामी Sold 120,000. र ल्युस डुप्लेसी सोल्ड भएका छन् है त म्यानचेस्टर सुपर जायन्ट्समा ल्युस डुप्लेसी सोल्ड भएका छन् म्यानचेस्टर सुपर जायन्ट्सले चाहिँ किनेको छ है त सन्दीप लामिछानेको चाहिँ एकछिनमा आउँछ है त सन्दीप लामिछानेको लागि धेरैजनाले पर्खेर बस्नु भएको छ सन्दीप लामिछानेको चाहिँ एकछिनपछि आउँछ सन्दीप लामिछाने पनि यो अक्सनमा रहेका छन् टम एबेल रहेका छन् अर्का खेलाडी 24 खेलमा 323 रन बनाएर 123.8 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन् है टम एबेल रहेका छन् 31,000 ब्रिटिश पाउन्ड राखेका छन् उनले आफ्नो बेस प्राइस सन्दीप लामिछाने पनि 31,000 ब्रिटिश पाउन्डै राखेका छन् है त के लाग्छ तपाईलाई सन्दीप लामिछाने आज सोल्ड होला नि नहोला सन्दीप लामिछानेको पर्खाइमा धेरैजना हुनुहुन्छ है कमेन्ट गर्न नबिर्सिनु होला कुन ठाउँबाट हुनुहुन्छ कताबाट हेर्दै हुनुहुन्छ है मिलन श्रेष्ठले हामीलाई चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ त्यस्तै जिटी छोटु ब्लगले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद तपाईलाई त्यस्तै इनोज नेपालले पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छ योगेन्द्र खड्काले पनि सब्स्क्राइब गर्नुभएको छ वसन्त भट्टराईले पनि सब्स्क्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद है त सबैजनालाई टम एबेललाई अहिले अनसोल हुने जस्तो कुरा छ I'm still asking 31,000. Wait, I've got to wait from Welshfire. 3 weights on the go. टम एबेल रहेका छन् है त They're thinking 31,000 ब्रिटिश पाउन्ड रहेका छन् है त आफ्नो बेस प्राइस के टम एबेल सोल्ड होला नि त and still no bids. And no, a third no. 3 weights, 3 no's for Tom Abel. Sorry, टम Tom. एबेल चाहिँ अनसोल्ड भएका छन् है त अब Doesn't get you off the mark. Anybody else at 31,000 for Tom Abel? Is there a bid for Tom? Tom Abel is, for the moment, unsold, but could well be. Tom Abel चाहिँ अनसोल्ड भएका छन् है त टम एबेल चाहिँ अनसोल्ड भएका छन् है त Thank you very much, Emma. This is number 45. Here's Tom Kohler. स्यान्डी अनसोल्ड भयो भन्नुभएको छ स्यान्डी अनसोल्ड भएको छैन है त अहिलेसम्म सन्दीप लामिछानेको आएको छैन है सुजन वाइटीजी And for Tom, please, 75,000, please. अर्को खेलाडी टम कोलर क्याडमोर रहेका छन् 36 खेल खेलेका छन् 100 मा 709 रन बनाइसकेका छन् 100 मा है 127 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन् है टम कोलर क्याडमोर That opening bid. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है त हामी 150 सब्स्क्राइबरको निकै नजिक छौं है स्यान्डीको के हो भन्नुभएको छ जानकारी सन्दीप लामिछानेको चाहिँ अहिले आउँदैन है त एकछिनपछि मात्र आउँछ आधी घण्टा जति पर्खिनु होला Yes, I got to wait. Yes, I got a yes. Come on here, 75,000. अहिले ब्याट्सम्यानहरुको पालो आइरहेको छ है त Supergiants bid 75. Thank you. I've got an opening bid. So you bid on if you want him now. खेलाडीहरुलाई चाहिँ टायर सिस्टममा डिभाइड गरिएको छ त्यही भएर सन्दीप लामिछानेको चाहिँ एकछिनपछि मात्र आउँछ है त Opening bid now could be the closing bid. 80,000 bid now. 80,000. Welshfire come in now at 80. Welshfire come in now 80. They said no earlier on, but they're back in now. They changed their minds. That's allowed at £80,000 here. हाम्रो भिडियोहरु पनि हेर्नु होला है त हामीले युट्युबमा भिडियोहरु हालेका छौं त्यो भिडियोहरु पनि हेर्नु होला है हामी 140 सब्स्क्राइबरमा पुगिसकेका छौं है त भिडियो पनि हेर्नु होला है हामीले भिडियोहरु पनि हाल्ने गरेका छौं भिडियोहरु पनि हेर्नु होला मन पर्यो भने चाहिँ भिडियोहरु हेर्ने गर्नु होला है नयाँ हुनुहुन्छ होला तपाईहरु पनि हाम्रो च्यानलमा हामी 140 सब्स्क्राइबर पुगिसकेका छौं है त 10 सब्स्क्राइबर टाढा छौं है त हामी 150 सब्स्क्राइबरलाई 10 सब्स्क्राइबर टाढा छौं है त हामी It's a no. I got a no. At 80,000 is Welshfire then. लन्डनमा भइरहेको छ है त यो अक्सन At £80,000. सागर भट्टराईले कता भइरहेको हो यो अक्सन भन्नुभएको छ यो लन्डनमा भइरहेको है त अहिले अक्सन यो चाहिँ तपाईहरुले कुन लिगको अक्सन भइरहेको होला भनेर पनि सोच्नु होला यो चाहिँ द 100 को अक्सन भइरहेको हो है त द 100 को अक्सन भइरहेको छ सन्दीप लामिछानेको लागि चाहिँ पर्खिनु होला किनकि थाहा छ होला तपाईलाई प्रतीक्षाको फल मिठो हुन्छ प्रतीक्षा गर्नु होला
आशा गरौँ सन्दीप लामिछाने सोल्ड हुन् है त, आज चाहिँ सोल्ड हुन्। 80,000. यति धेरै लाइभ गरेका छौँ आज 3 बजेदेखि, Well, it's taken यति some धेरै time लाइभ to गरेको get त two मतलबै bids, हुँदैन नि होइन, but सन्दीप लामिछाने on अनसोल्ड भयो भने market. त। No, you're right. I've got a no from Trent Rocket. So it's a yes from Welsh Fire at £80,000. You're all quite sure now. No more weights at £80,000. My hammer's up and raised at £80,000. This is Tom Kohler Cadmore selling to Welsh Fire at 80,000. टम कलर क्याडमोर चाहिँ सोल्ड भएका छन् है त दर्शकबिनहरू, नयाँ अपडेट दिन चाहे तपाईँहरूलाई। टम कलर क्याडमोर चाहिँ सोल्ड भएका छन् वेल्स फायरमा Next coming up. 80,000 ब्रिटिश पाउन्डमा। It is indeed player 623. It's Will Smead. विल स्मिथ रहेका छन् है त अर्का खेलाडी, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अर्का खेलाडी विल स्मिथ रहेका छन्। आफ्नो बेस्ट प्राइस सन्दीप लामिछानेको जति नै बेस्ट प्राइस रहेका छन् है त उनले पनि। सन्दीप लामिछानेले पनि यसपालिको अक्सनमा चाहिँ 31,000 ब्रिटिश पाउन्ड रहेका छन्। 100मा चाहिँ 29 वटा खेल खेलिसकेका छन् है त विल स्मिथले। नेपाल कुन कुन खेलाडी छ भनेर हेलो वाइकेले लेख्नु भएको छ। नेपालबाट चाहिँ सन्दीप लामिछाने मात्र हुनुहुन्छ है त। सन्दीप लामिछानेको पालो कतिखेर आउँछ भनेर भन्नुभएको होला है। सन्दीप लामिछानेको पालोलाई चाहिँ कुर्नुपर्छ है तपाईँहरूले। 440 मा रहेको छ सन्दीप लामिछानेको, केही बेर चाहिँ कुर्नुपर्छ है त तपाईँहरूले। It's an opening bid, a closing bid, 32.5 bid now, 32.5 I सन्दीप got लामिछानेको now लागि from कुर्नुपर्छ Birmingham केही बेर, Phoenix तर now. हाम्रो च्यानलबाट चाहिँ कतै नजानु होला है त। £500. हामी भर्खरै युट्युब च्यानल सुरु गरेका हौँ है। तपाईँहरूको साथ सपोर्टबाट हामी अझै हामी निखार्दै जानेछौँ। हाम्रो केही कमजोरीहरू छन् पक्कै पनि, त्यो कमजोरीलाई सुधार्दै हामी तपाईँहरूको माझमा प्रस्तुत हुनेछौँ। प्रयास 1 2 3 ले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको रहेछ, धन्यवाद है त प्रयासजीलाई पनि। हामी 150 सब्स्क्राइबरबाट 4 जना खेलाडी टाढा छौँ है त। 4 जना खेलाडी माफ गर्नुहोला, 4 जना सब्स्क्राइबर पुगेको छैन है त हामीलाई 150 को लागि। 146 जना भयो, 4 जना सब्स्क्राइबर टाढा छौँ है त। विशाल लामाले सब्स्क्राइब गर्नुभएको छ हामीलाई, 147 पुगेको छौँ हामी। हामीले यो युट्युब च्यानलको आज लाइभ सुरु गर्दाखेरि चाहिँ 30 जना सब्स्क्राइबरबाट सुरु गरेका थियौँ। आजको लाइभबाट मात्रै 120 जना सब्स्क्राइबर बढ्नु भएको छ है त। यहाँलाई धेरै धेरै धन्यवाद है त। हामी 150 सब्स्क्राइबरबाट 2 जना मात्र टाढा छौँ है त, सब्स्क्राइब गर्नु होला है त। कमेन्ट्री कस्तो लागेको छ है, कमेन्ट्री कस्तो लागेको छ एकचोटि कमेन्ट गर्नु त। बोलेको बोलै गरेर तपाईँहरूलाई झ्याउ त लागेको छैन नि, कमेन्ट गर्नु होला है त। म कमेन्ट अनुसार नै तपाईँहरूसँग प्रस्तुत हुनेछु है। सन्दीपको के भयो भनेर कमल चौलाउनीले लेख्नु भएको छ। कमल चलाउने जी सन्दीप लामिछानेको चाहिँ केही बेर पर्खिनुपर्छ है त। सन्दीप लामिछाने चाहिँ 440 मा रहेका छन्, 440 नम्बरमा रहेका छन् है त सन्दीप लामिछाने चाहिँ। हेलो दादा यो के हो भनेर मगर तिलकले लेख्नु भएको रहेछ है। यो चाहिँ तपाईँहरूले अहिले द 100 को अक्सन हेरिरहनु भएको छ है। तपाईँहरूले यो 100 को अक्सन अङ्ग्रेजीमा लगायो भने बुझ्नुहुन्न होला भनेर मैले यो नेपाली कमेन्ट्रीमा पनि आएको छु है। धेरैजनाले त बुझ्नुहुन्छ अङ्ग्रेजी भाषा पनि, तर के हुनुहुन्छ हजुरहरू सबैजनालाई बुझ्नलाई सजिलो होस् भनेर चाहिँ मैले नेपाली भाषामा कमेन्ट्री गरिरहेको छु है। नन्द गुरुङले गुड लेख्नु भएको छ। कताबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है त। 83 जनाले हेरिरहनु भएको छ अहिले हामीलाई। विल स्मिथ रहेका छन् है त अहिले। 55,000 ब्रिटिश पाउन्ड पाइसकेका छन् है त। Southern Braver out there for. So at £55,000, I'm going to sell Will Smead to Birmingham Phoenix. We're all quite sure £55,000. Sold 55,000 Birmingham Phoenix. र विल स्मिथ चाहिँ बर्मिङहम फोइनिक्सलाई सोल्ड भएका छन् है त 55,000 मा। आज पुरै हुन्छ र अक्सन भनेर लोकेश क्यान्सल लिनु भएको छ। हो आज सबैजनाको हुन्छ है त, अब धेरै बाँकी छैन। अब आउँछ सन्दीप लामिछानेको पनि, बस्नु होला। लन्डन स्पिरिटले चाहिँ किन्दै हुने हो जस्तो लाग्छ मलाई है। 2 जना फरेन प्लेयर बाँकी छ है। र फास्ट बलरको पालिरहेको छ ट्रेन्ट बल, क्रिस जोर्डन, डेभिन पाइन, ओली स्टोन र म्याथ्यू पोर्ट्स रहेका छन् है त।
र्याङ्क खेलाडीहरू रहेका छन् है। Fast bowlers, 5 of them there. on सन्दीपको your चाहिँ टायर screen. 4 मा सम्भवतः टायर 4 मा हुनुपर्छ सन्दीप लामिछाने। अहिले चाहिँ टायर 2 मा रहेका छन् है त। नेपालबाट को छन् होला भनेर चन्द्र बस्नेतले लेख्नु भएको छ। नेपालबाट चाहिँ सन्दीप लामिछाने मात्र हुनुहुन्छ है। Thank you अहिले very चाहिँ much. टायर 2 पुग्यो है त। And our first fast bowler is सन्दीप लामिछाने चाहिँ player 440 number नम्बरमा 5, छन्, अहिले चाहिँ टायर 2 मा पुग्यो है त। Trent Bolt. कति Trent टाइममा Bolt is आउँछ our सन्दीपको next पालो भनेर fast भन्नुभएको bowler. छ। यति नै टाइममा आउँछ भनेर त भन्न सकिँदैन है, किन भन्दाखेरि अब £100,000. हरेक टायर सकिसकेपछि स्ट्राटेजिक ब्रेक पनि हुने गर्छ हैन। to open up here. £100,000 for Trent Bolt now. 1 लाख 20 प्राइस रहेका छन् है त ट्रेन्ट बोल्टले। £100,000. कति खेलाडी किन्न बाँकी छ भनेर निरञ्जन विश्वकर्माले लेख्नु भएको छ। No bids so far for Trent Bolt. I'll look around the room one more time. लन्डन स्पिरिटले 2 जना फरेन खेलाडी किन्न बाँकी छ है त। 100,000 bid. Thank you. My London Open the bidding. My London Open. We're in the market now at 100,000. Trent Bolt. I've got 100,000. सर यो भन्दा पहिले पनि खेलेको छ यो लिग भनेर लेख्नु भएको छ। 2021 मा ओभल इन्भिजिबलले चाहिँ किनेको थियो, तर उनी भिजाको समस्याका कारण चाहिँ खेल्न पाएका थिएनन् है त। There you are, £100. 100,000 is then opening and closing then. Just one bid, it's all it takes. I've got 100,000 bid for Trent Bolt. It comes from My London. I see no advance in the room. Then I'll sell him for a maiden bid. One bid only, a single bid. This is Trent Bolt selling for 100,000 to My London. The player is sold at £100,000. And our next quick bowler. ट्रेन्ट बोल्ट चाहिँ सोल्ड भएका छन् है त। 1 लाख ब्रिटिश डलरमा चाहिँ सोल्ड भएका छन् है त। एमए लन्डनले किनेको छ। And again, 100,000, please. और- Thank you, 100,000. और Southern क्या- Brave straight in there. अर्का खेलाडी चाहिँ क्रिस जोर्डान हुनुहुन्छ है त। 100,000 bid on now if you want him. I've got the opening bid straight in there from Southern Brave at 100,000 now. Who goes on from here now? Who goes on from here? I've got the opening bid now. Any advance on that opening bid? 10 bid now, 110,000, 110,000 bid. London Spirit enter the bidding at 110,000, 120,000, 130,000. क्रिस जोर्डानले चाहिँ 95 वटा विकेट लिएका छन् है त। 108 विकेट लिएका छन्। दादा यो खेल कहिलेदेखि सुरु हुन्छ भनेर लेख्नु भएको छ मोहम्मद तिलकले। अहिले चाहिँ अक्सन मात्र भएको हो है त। Here at 130, 140, 140 it is. 140,000, no, 140. आइपिएल को खेलहरु पनि सुरु हुँदैछ है त। आइपिएल पनि हुँदैछ, तर आइपिएल मा चाहिँ नेपाली खेलाडीहरु कोही पनि छैनन्। सुरुमा चाहिँ बेंगलोरले हैदराबादको प्रतिस्पर्धा गर्नेछ है त। At 140,000. किङ आमिर लेख्नु भएको छ। मोहम्मद आमिर भन्न खोज्नु भएको होला। 50 bid now, new bidding, 150,000. Trent Rockets bid 150. Trent Rockets bid 150,000. हाम्रो भिडियो चाहिँ अहिले 110 जनाले हेर्दै हुनुहुन्छ है त। कृपया भिडियोलाई शेयर गर्नु होला है त। आफ्नो साथीहरुलाई शेयर गर्नु होला। 50 and Southern Brave say no. Trent Rockets say yes, 150,000. So that's it then. At 150,000, I'm going to sell Chris Jordan. 160, change your mind, you're back in that. 160, 160, back with Southern Brave. साउथर्न ब्रेभले क्रिस जोर्डानलाई 1,60,000 Still 160,000 दिएको छ है त। now, so now it's against you. कतिसम्म पुग्ला नि त क्रिस जोर्डान, के लाग्छ तपाईहरुलाई कमेन्ट गर्नु होला है त। 160,000. सन्दीप गइसक्यो कि नै भन्नु भएको छ। सन्दीप लामिछानेको पाली आएको छैन है। अहिले टायर 2 का खेलाडीहरुको पाली भइरहेको छ, त्यही भएर सन्दीप लामिछानेको पाली चाहिँ एकछिनमा आउँछ है त। 440 नम्बरमा रहेका छन्। Southern Brave are holding the bid. No, you're out then. Southern Brave it is then, at £160,000. This is it now. Chris Jordan is selling for 160,000 to the Southern Brave. We're all quite sure. Hammers Brave. साउथर्न ब्रेभले किन्छ जस्तो छ है त क्रिस जोर्डानलाई चाहिँ। Sold at र सोल्ड भएको छ है त क्रिस जोर्डान। साउथर्न ब्रेभमा गएका छन् 1,60,000 ब्रिटिश पाउन्डमा क्रिस जोर्डान सोल्ड भएका छन् है त। Thank you. Player number 53. अहिले चाहिँ 53 नम्बरको खेलाडीको पालो आयो है त। सन्दीप लामिछाने चाहिँ 440 मा रहेका छन्। 53 नम्बरको खेलाडीको पालो आयो है अहिले। £75,000 to start with there, please. डेभिड पाइन रहेका छन्। £75,000. अहिले चाहिँ 53 नम्बरको खेलाडीको पालो आयो है त। सन्दीप चाहिँ 440 नम्बरमा रहेका छन्। At 75.
योभन्दा पहिले सन्दीपलाई 1 करोडमा किनेको थियो तर भिजाको कारण रिजेक्ट भएको थियो। त्यसपछि मुद्दा चल्यो भनेर भरत बिसी भट्टजीले लेख्नु भएको छ। यस अगाडि चाहिँ 100मा 51,000 ब्रिटिस डलर पाउन्डमा किनेको थियो है त सन्दीपले। तर भिजाको समस्याका कारण उनी खेल्न पाएका थिएनन्। आज 5 वर्षपछि सन्दीप लामिछाने अक्सनमा छ है त। 95,000, 100,000 bid, 100,000 bid now. Sunrisers at the 100. Out. Thanks for your bid. 100,000 it is now. Back with the Sunrisers leads now to £100,000. This is David Payne. 119 जनाले हेर्नु भएको छ है त हामीलाई। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला है त। हामी 200 सब्स्क्राइबरको निकै नजिकै छौँ है त। हामी 160 पुगिसकेका छौँ है त। हामी आज लाइभ सुरु गर्नुभन्दा अगाडि 30 जना सब्स्क्राइबरमा थियौँ, अहिले 160 पुगिसक्यौँ है त। सब्स्क्राइब गर्नु होला, नयाँ च्यानल रहेको छ यो युट्युबको, सब्स्क्राइब गर्नु होला। 137 जनाले हेरिरहनु भएको छ है त। New bidding from Trent Rock 120, 120 Sunrisers bid 120. डेभिड पाइन 1,20,000 ब्रिटिस पाउन्डमा अहिले David Payne now to 120,000 now against the Trent Rockets. मूल्य लगाइरहेको छ है त टिमहरुले। हो र दाइ लेख्नु भएको छ केशव थापाले। हो हजुर। On at 130. No, thanks your bids. 130 then. It's Trent Rockets bid now to £130,000 for David Payne. ट्रेन्ड रकेट्सले लग्छ जस्तो छ है त डेभिड पाइनलाई। Now my hammer's raised at 130. I'm selling David Payne at £130,000 to the Trent Rockets. The player is सन्दीपको पालो आज आउँछ कि भोलि कस्तो हो भन्नुभएको छ। सन्दीप लामिछानेको पालो आजै आउँछ तर केही बेर लाग्छ है त। सन्दीप लामिछाने चाहिँ 440 नम्बरमा रहेका छन्। In this set, thank you. It's player 548. It's Matthew Potts. Matthew Potts is our next player. म्याथ्यू फोर्ड्स रहेका छन् है त। £31,000 to start the bidding there, please. 31,000 ब्रिटिस पाउन्ड रहेको छ। कति मिनेटपछि आउँछ सन्दीपको पालो भनेको छ। सन्दीप लामिछानेको 31,000 ब्रिटिस पाउन्ड रहेको छ, केही समय लाग्छ है त। कहिले गेम हुन्छ र भनेर लेख्नु भएको छ। अहिले चाहिँ अक्सन मात्र भइरहेको है। For Matthew Potts. Thank you. Bid 31,000, Trent Rockets bid 31. Got the opening bid now at 31. Bid on from here now, 32.5 bid now, 32.5 bid. At 32,500, Southern Braves bid now. Bid on Trent Rockets if you want him now. त 100 चाहिँ 14 अगस्तदेखि सुरु हुँदैछ है। 14 अगस्त 2026 मा सुरु हुनेछ। 32,500. सुदीप कार्कीले के को हो भनेर लेख्नु भएको छ। यो द 100 को अप्सन भइरहेको हो है त अहिले। 35,000 bid. Trent Rockets bid. You're out. Thanks anyway. हामी 200 सब्स्क्राइबरको निकै नजिकै छौँ है। कृपया च्यानल सब्स्क्राइब गर्नु होला। 161 पुगेको छ। निर्मल बहादुर थापाले सब्स्क्राइब गर्नु भएको छ है त हामीलाई। £37,500. New bidding altogether. तपाईहरुले युट्युबमा गएर द 100 लाइभ भनेर पनि सर्च गर्न सक्नुहुन्छ। नेपाली कमेन्ट्रीको लागि चाहिँ हाम्रो च्यानलमै जोडिराख्नु होला है त। 40,000. अर्जुन खड्काले म दुबईबाट हो, ढिलो चाँडो सोल्ड हुनु पर्यो भनेर लेख्नु भएको छ। 45,000. 47,500. 50,000. Trent Rockets bid at 50,000. They shake their head on the London Spirit table. Then you're in at £50,000. This is Matthew Potts now at £50,000. हामीलाई अहिले 100 जनाले हेर्दै हुनुहुन्छ है त। If you're all done, I'm going to sell the player. 5 bid now, 55,000. New bidder now. Sunrisers enter the bidding now at 55. भुवन भट्टले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ है त। पदम खड्काले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। सुरेश लम्साले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। त्यस्तै प्रकाश भुजेले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ है त। 5 bid now. सबैजनालाई धन्यवाद। Sunrisers 65,000. Against the Trent Rockets again. Matthew Potts now, 65,000.
दिपेन्द्र भनेर लेख्नु भएको छ है त दिपेन्द्र चाहिँ खेल्दैन उनले आफ्नो नाम अक्सनमा राखेका छैनन् है त 100 मा चाहिँ नेपालबाट सन्दीप लामिछाने मात्र रहेका छन् दिपेन्द्र सिंह ऐदी चाहिँ रहेका छैनन् है त दिपेन्द्र सिंह ऐदी चाहिँ पाकिस्तान सुपर लिग खेल्छन् है त इस्लामाबाद युनाइटेडको टिमबाट उनी अनुबन्ध भएका छन् Trent Rocket's bid now at 70. 5 bid now at 75,000. 75,000. चेतन थापाले Sunrisers v Rockets. दिपेन्द्र छैन है भनेर लेख्नु भएको छ दिपेन्द्र छैन Sunrisers bid. अर्जुन खड्काजीले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ रहेछ है धेरै धेरै धन्यवाद हाम्रो भिडियोहरू हेर्दै गर्नु होला For Matthew Potts. भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त हामी नयाँ नयाँ भिडियोहरू हाल्दै गर्छौँ केही महिना भयो मात्रै भयो है त हामीले च्यानल खोलेको सब्स्क्राइब गर्नु होला है त तपाईहरुको साथले नै हामी च्यानलमा अगाडि बढ्ने हो त्यो भएर सब्स्क्राइब गर्नु होला 75,000. कतिखेर आउँछ नाम सन्दीप प्लिज गड सेलेक्ट होस् भनेर लेख्नु भएको छ गौरव सुनाले The Sunrisers आशा गरौँ lead. सन्दीप लामिछाने छनौट होस् भनेर है £75,000. Sold for 75,000. म्याथ्यु पोर्ट्स चाहिँ 75,000 ब्रिटिस पाउन्डमा सोल्ड भएका छन् है त Last player. सनराइजर लिड्सले उनलाई अनुबन्ध गरेको हो है त Thank you. Another fast bowler. Let's play out. यो फास्ट बलरको सेट भइरहेछ है त अहिले 117. टायर Ollie 2 मा Stone. And for Ollie. And for Ollie, would you start कति me there, देखाएको यार please? एउटै प्लेयरलाई भनेर भन्नुभएको छ £50,000. £50,000 for Ollie Stone, please, to start. कतिखेर हो सन्दीपको भन्नु न भन्नुभएको छ सन्दीप लामिछानेको चाहिँ एकछिनमा हो है अहिले टायर 2 का खेलाडीहरूको पालो भइरहेको छ सन्दीप लामिछाने चाहिँ 440 नम्बरमा छन् है त Me off now. An opening bid of 50. 117, Ollie Stone. And for Ollie, would you start me there, please? दामी छ म त क्रिकेट प्रेमी हो भन्नुभएको रहेछ £50,000 for Ollie Stone, please, to start me off now. An opening bid of कति 50. नम्बरको Opening up at 50,000. सन्दीप भयो कति नम्बरको सन्दीप Ollie भयो Stone. सन्दीप लामिछाने कति नम्बरका खेलाडी हुन् भन्नु खोज्नु भएको होला सन्दीप लामिछानेले चाहिँ द 100 मा 440 नम्बर राखेका छन् है त रजिस्ट्रेसन नम्बर Looking for that opening bid. Seeing no bids. No bids for Ollie Stone. इनोज नेपालले अहिले कति नम्बरको प्लेयरको भनिरहेछ हेर्नु न भन्नुभएको छ यो ऱ्यान्डम भइरहेको है त अहिले फास्ट बलरको सेट भइरहेको टायर 2 को सन्दीप लामिछानेको चाहिँ टायर 4 मा है सम्भवतः No bid for Ollie. Players unsold. ओली स्टोन चाहिँ So अनसोल let's भएका take a छन् है quick त look at the purse, shall we? एकचोटि टेबल यहाँनिर सार्वजनिक भएको छ द 100 को पेजबाट हैन बिरिङगङ फोइनिक्सले 3 जना फरेन खेलाडी राखेको छ भने लन्डन स्पिरिटले 2 जना फरेन खेलाडी किनेको छ त्यस्तै म्यानचेस्टर सुपर जायन्ट्सले 3 जना खेलाडी किनेको छ भने एमआई साउथर्न सनराइजर र ट्रेन्डले 3 खेलाडी किनेको छ है त Before we move into our next phase of the auction, this is the Tier 2 all-rounders. अलराउन्डरको टायर 2 भइरहेछ है त अब चाहिँ 5 all-rounders. साइम आयु पनि रहेका छन् है त भनेपछि आजै नाम मात्र आउन 1 आवर्स लाग्छ भन्नुभएको छ Shall we have a look who our first all-rounder is? समूह अफिसियलले सन्दीप लामिछानेको भएको छैन हैन भन्नुभएको छ सन्दीप लामिछानेको भएको छैन है त Our first all-rounder. चेतन थापाले सायद सन्दीप अनसोल हुन्छ होला भन्नुभएको छ Player 35. अबिर that's श्रेष्ठले हाम्रो James च्यानललाई सब्स्क्राइब Cole. गर्नुभएको रहेछ है त धेरै धेरै धन्यवाद है त हामी 200 सब्स्क्राइबरको निकै नजिक छौं है त And for James, 75,000, please, to start me there. £75,000. 166 सब्स्क्राइबर पुगिसक्यौं है त हामी Straight in. तपाईहरुलाई James धेरै Cole धेरै at धन्यवाद है त 75,000. I'll look for that opening bid. विश्व सुनाले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको रहेछ त्यस्तै मिलन लिम्बुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद त्यस्तै प्रकाश थापाले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको रहेछ 75 bid, thank you. Birmingham Phoenix open the bidding. They सबैजनालाई opened at धन्यवाद है त 75,000. So I've got the opening bid at 75. Now you bid on if you want him. I've got the opening bid at 75,000 now. Are you going from here? Seeing no more bids? Could be a maiden bid. 80 bid now at 80,000. Super Giants bid 80. 80 it is now. 85 going on now at 85,000 against you now. 90,000 bid now at 90,000. We have now 95,000 at 95. 100,000 bid now.
Here's 100,000 from Supergiant, 110 straight back from Birmingham Phoenix. At 120,000 bid now at 120, 120, 130 now, 130, 140. Here's 140,000 bid now, 150 is bid now. At 150,000. Birmingham Phoenix at हामी 168 सब्स्क्राइबर 150,000. पुगिसक्यौँ है त So at अहिले जेम्स कोल्सको पालो रहेको छ 1,50,000 ब्रिटिश पाउन्ड राखेका छन् है त उनले आफ्नो मूल्य जेम्स कोल्सले चाहिँ 1,50,000 ब्रिटिश पाउन्ड राखेका छन् Birmingham Phoenix. I'll wait. Waiting then at 150,000. जेम्स कोल्सले चाहिँ 1,50,000 ब्रिटिश पाउन्ड राखेका छन् है त Here we are. James Cole's bid is 150,000 and it rests with the Birmingham Phoenix. I'm asked to wait by the Supergiants, so I will wait. $160 bid now, 160. 160,000, Supergiants bid. Now, what do we say on the Birmingham Phoenix table now at 160,000? They say 170. They say 170,000 now. For James Coles now at 170,000. जेम्स कोल्सलाई चाहिँ 1,70,000 ब्रिटिश पाउन्डमा चाहिँ अनुमोदन गरेको छ है त अहिलेसम्म Birmingham Phoenix bid. बर्मिङहम फिनिक्सले 1,70,000 मा अहिलेसम्म बिड गरे है त 70,000. And we wait at 170. हामीलाई अहिले 90 जनाले हेर्दै हुनुहुन्छ है त कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त सन्दीप लामिछानेको पर्खाइमा को हुनुहुन्छ कमेन्ट गर्नु होला है त 180,000 bid now. 180,000. कति कुर्ने के कति भन्नुभएको छ Now it's against you, Birmingham. विदेशी Phoenix, खेलाडी कतिसम्म लिने हो र ब्रो भन्नुभएको छ यस्तो हुन्छ विदेशी खेलाडी भन्ने हुँदैन विदेशी खेलाडी होस् या उनीहरूको लोकल खेलाडी होस् उनीहरूले चाहिँ टायरमा खेलाडीहरू विभाजन गरेको हुन्छ हैन जस्तै He shakes her head. Shake of her head. बेस प्राइस 1 लाख देखि सुरु हुन्छ सन्दीप लामिछानेको चाहिँ 31,000 ब्रिटिश पाउन्ड रहेको छ है त ब्रिटिश कुमारजीले वेरी सन्दीप ब्रो लेख्नु भएको छ सन्दीप लामिछाने अब अहिले पछि आउँछ है त Anybody else? अहिले टायर 2 को अलराउन्डर सेट भइरहेको छ 90 bid now, thank you. 190 bid. Fresh bid. अकिब जाफेद भनेर कमेन्ट गर्नु भएको छ एकजनाले म मलेसियादेखि हेर्दै छु भन्नुभएको छ बिरु मगर सब्स्क्राइब गर्नु होला है त बिरु मगरजी अर्जुन खड्काजीले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छ त विक साले पनि सब्स्क्राइब गर्नु भएको छ 190. And you're out. There you are. 190 it is then. One bid it took then for Trent Rockets to come in at 190,000 for James Coles. Birmingham Phoenix out. Supergiants out. And the bids at 190,000. The Trent Rockets are in at 190,000. I'll sell the player for 200,000 bid now. I saw you first at 200,000. स्यान्डी खोइ भन्नुभएको छ स्यान्डीको अहिले पछि हुन्छ है Fractionally. I know. Nothing in it. Photo finish. 200,000. Not going upstairs. 200,000 it is now. So, Birmingham Phoenix came back in at 200,000. Trent Rockets, it's your bid. ट्रेन्ट रकेट्स लक्स जस्तो छ है त सन्दीप जेम्स कोल्सलाई Birmingham Phoenix, they shook their head and they changed their mind. They came back in. 210. That's the bid. 2,10,000 पुगिसक्यो है त जेम्स कोल्स 210,000. £210,000 now against the Birmingham Phoenix. They've shaken their head. 77 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले They've shaken it twice at 210,000. They're out at 210,000. And the Trent Rockets are in. $220 bid now. At 220. There you are, fresh bidding all together now. Sunrise is coming at 220. At £220,000.
New bidding altogether now at 220,000 for James Coles. So, what are you thinking on the Trent Rockets tables at 220? जेम्स कल्स 2,20,000 मा अनुबन्धन भइसक्यो है त अहिलेसम्म। So bid sits at 220 with the Sunrisers. सन्दीप लामिछानेको पर्खाइमा को हुनुहुन्छ कमेन्ट गर्नु होला है त। 230 सन्दीप लामिछानेको पर्खाइमा को हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला एकचोटि। स्यान्डी अहिले गर्लफ्रेन्डसँग Back with the Trent Rockets. स्यान्डी भनेर लेख्नु भएको छ त विनोद राउतले। 230,000. त्यसै सरोज मायालुले सन्दीपको कतिखेर हो भनेर लेख्नु भएको छ। 240,000. विवेक साउते म भनेर लेख्नु भएको छ है त। अहिले 91 जनाले हेर्दै हुनुहुन्छ। हामी 200 सब्स्क्राइबरको निकै नजिक छौँ है त। सब्स्क्राइब चाहिँ गर्नु होला। हामी 177 सब्स्क्राइबर पुगिसक्यौँ है त। हामी 200 सब्स्क्राइबरको 23 जना मात्र बाँकी छ है त सब्स्क्राइबर। 200 सब्स्क्राइबरको लागि सब्स्क्राइब गर्नु होला। हाम्रो नयाँ च्यानल हो। 240 it is. What do you think, Trent Rockets at 240? It's a long old meeting taking place there at 240, but it's a big number. जेम्स कल चाहिँ निकै महँगोमा बिक्री भइरहेका छन् है त। अहिले 2,40,000 मा बिक्री भइसक्यो। बल्ल स्टार्ट भएको हो अक्सन भनेर लेख्नु भएको छ है त भविष्यले। भविश्वर कुँवर सरी माफ गर्नु होला। भविश्वर कुँवरले भर्खरै सुरु भएको अक्सन भन्नुभएको रहेछ होइन। 3:45 मा सुरु भएको है त। They're straight back at £260,000. The Sunrisers leads. दाई सन्दीप दाई के हुनुभयो भन्नुभएको छ। सन्दीप दाई चाहिँ अहिलेसम्म आउनु भएको छैन है त यहाँ। Thank you for your bidding. सन्दीपको नम्बर आयो कि नै भन्नुभएको छैन। छैन कि छैन सन्दीप लामिछानेको आएको छैन। मेरो नाम खोइ सर आउट गरेको भनेर महेन्द्र रिजालजीले भन्नुभएको छ। For James Cole selling in the 100. तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त महेन्द्र रिजालजी। च्यानललाई सब्स्क्राइब गर्नु होला। 270. Welcome. London Spirit at 270,000. Fresh bidding all together now at £270,000. 280,000. 290,000. 300 bid now. 310,000. 320,000. 330,000. 340, 350,000. London Spirit at 350, 360,000, 370,000. London Spirit. जेम्स कल्सलाई चाहिँ अहिले 3,70,000 भइसक्यो है त। 380,000. 3,80,000 ब्रिटिस पाउन्ड अहिलेसम्मको यो अक्सनमा सबभन्दा धेरै महँगो भएका छन् है त जेम्स कल्स चाहिँ। 3,90,000 ब्रिटिस पाउन्ड लिइसकेका छन् है त। 2 डेज होइन अक्सन भन्नुभएको छ। हिजो चाहिँ वुमेनको हो आज चाहिँ मेन्सहरूको हो है त। हिजो चाहिँ महिला टोलीहरूको हो आज चाहिँ पुरुष टोलीको रहेको छ है त। रोचन पौडेलले सन्दीप भनेर लेख्नु भएको छ। सन्दीप लामिछानेको एकछिनपछि आउँछ है। क्रिस्टियन सुभाष 25 ले दाई सन्दीप दाई के हुनुभयो भन्नुभएको छ। सन्दीप लामिछानेको चाहिँ अहिले होइन अहिले टायर 2 को भइरहेछ है त। सन्दीप लामिछानेको चाहिँ 440 नम्बर रहेको छ। 31,000 ब्रिटिस पाउन्ड राखेका छन् सन्दीपले। हामीलाई अहिले 111 जनाले हेर्दै हुनुहुन्छ है त। हामी 200 सब्स्क्राइबरको निकै नजिक छौँ। हामीलाई सब्स्क्राइब पनि गर्नु होला। हाम्रो भिडियोहरू पनि हेर्नु होला है त। मिलन बोहराले सब्स्क्राइब गर्नुभएको छ। शान्ति चौधरीले धेरै राम्रो छ भनेर सब्स्क्राइब गर्नुभएको छ। तपाईँलाई नि धेरै धेरै धन्यवाद। त्यसै प्रकाश सुवेदीले पनि सब्स्क्राइब गर्नुभएको छ हाम्रो च्यानललाई। त्यसै अमन कार्कीले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। The bids with the London Spirit. It is for £390,000. जेम्स कल्स 3,90,000 ब्रिटिस पाउन्डमा अहिले अनुबन्धन भइरहेछन् है त। To London Spirit at 390,000. सन्दीप दाईको 440 नम्बरमा छ भने अहिले कति नम्बर पुग्यो नि
यस्तो भइरहेको है त अहिले चाहिँ फास्ट बलर अलराउन्डर स्पिन बलर यसरी सेट भइरहेछ है त £390,000. र अहिलेसम्मको महँगो बिड है त लन्डन स्पिरिटले 3,90,000 ब्रिटिश पाउन्डमा अनुबन्धन गरेको छ है त Player number 80. This is Ben Dwashus. Ben Dwashus is our next all-rounder. Let's see how you go, Ben. 50,000 for you. Back to earth, 50,000. £50,000 here. £50,000. Opening up for Ben Dwashus at £50,000. Any bid at 50? Looking for that opening bid. Seeing no bid for you, Ben, at the moment at 50,000. Still no bid. Ben Dwashus is unsold. Thank you. How about player number 3 next? This is Saim Ayub. Player number 3, Saim Ayub. And for Saim, 100,000 please. £100,000 to start the bidding there, straight in at 100. An opening bid please of £100,000. Who goes first here at £100,000? Do I see a bid here? Looking for 100,000. Round the room I go at 100,000. Seeing the opening bid, there is no bid. In which case, आइपीएल को लागि हो यो चाहिँ भन्नुभएको छ हैन यो आइपीएल को लागि हैन यो द 100 को लागि हो 100,000. सन्दीप आयो भन्नुभएको छ सन्दीप लामिछाने आएको छैन भने त अहिले साइम आयुबको भइरहेछ है त साइम आयुब चाहिँ अनसोल्ड भएका छन् है त We can offer you another all-rounder. Player 331. 331, this is Lewis Gregory. And for Lewis there, and for Lewis, £31,000 to start with there, please. 31,000. हामी 185 सब्स्क्राइबर पुग्यौं है त 200 सब्स्क्राइबरको निकै नजिक छौं है त हामी Who's marked Lewis Gregory? At 31,000. 185 सब्स्क्राइबरमा छौं है हामी Have you marked him on your list? Lewis Gregory. I'll ask one more time. Is there £31,000 for Lewis Gregory? Raise your paddle now. Bid, thank you. 31,000 bid now. I got 31,000 bid. 130 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले 31,000. नेपाली कति हुनुहुन्छ भनेको छ नेपालबाट चाहिँ एकजना मात्र हुनुहुन्छ है त सन्दीप लामिछाने मात्र हुनुहुन्छ अप्सनमा 31,000 ब्रिटिश पाउन्ड राख्नु भएको छ सन्दीप लामिछानेले है त दाइ सन्दीपको नम्बरको बारेमा क्लियर गरिदिनु न भन्नुभएको छ सन्दीप लामिछाने चाहिँ 440 नम्बरमा हुनुहुन्छ है 35,000. रजिस्टर्ड गर्दाखेरि चाहिँ उहाँले चाहिँ सन्दीप लामिछानेले चाहिँ 440 नम्बर राख्नु भएको छ है त आफ्नो रजिस्ट्रेसनमा स्पिन डिपार्टमेन्टको छुट्टै हो कि नम्बर वाइज हो भन्नुभएको छ यस्तो हुने हो 40,000. डिपार्टमेन्ट चाहिँ फरक हुने हो तर नम्बर चाहिँ र्यान्डम हुन्छ है त 35,000. कति नम्बर पुग्यो भन्नुभएको छ अहिले र्यान्डम भइरहेछ है त 50,000. र्यान्डम चेक चलिरहेछ सन्दीप लामिछाने चाहिँ 440 मा हुनुहुन्छ है त दाइ सन्दीप पछि सन्दीप पच कि नाइ भन्नुभएको छ सन्दीप लामिछानेको अहिलेसम्म भएको छैन है त For Lewis Gregory. Not yours, Trent Rockets. हामी 186 सब्स्क्राइबरमा छौं है त अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ £50,000. दाइ भन्नु न भन्नुभएको छ पृथ्वीजी के भन्नुभएको हो एकचोटि फेरि लेख्नु होला त And त्यस्तै मिनी जेरोले काठमाडौँबाट भन्नुभएको छ काठमाडौँमा चाहिँ पानी परेको छ है त अहिले I'm bidding 55,000. They bid भोजबहादुरले 55,000. डोटी भन्नुभएको छ पदम बस्नेले दादा सन्दीप पर्छ कि नै भन्नुभएको छ अहिले थाहा हुन्छ है त सन्दीप लामिछाने Thank you anyway at 55,000. विक्रम ओलीले म कुवेतदेखि है भन्नुभएको छ 132 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले 55,000. सब्स्क्राइब गर्नु होला है च्यानललाई नयाँ हुनुहुन्छ भने £55,000 the bid. एस भनेर लेख्नु भएको छ Is there any advance in the Mini room zero on ले? that bid of 55,000? I'll sell the play. हामीले चाहिँ च्यानल सुरु गरेको 2 महिना मात्रै भयो नि Lewis त Gregory is selling that. हामीले चाहिँ नेपाली क्रिकेट टिमको बारेमा क्रिकेटको गफकाफ च्यानलमा हामीले भिडियोहरू हाल्ने गरेका छौं Where is
पानी सुरु हुन लागेको छ Sold भन्नुभएको at छ हजुर काठमाडौँमा चाहिँ पानी 65,000. परेको छ है त अहिले Thank you very much, Trent काठमाडौँमा चाहिँ पानी Rockets. परिरहेको छ अहिले सन्दीप And the लामिछाने last सिलेक्ट हुने all-rounder सङ्केत in देखिरहेको this particular जस्तो set. है There it is, player number 46, Dan Lawrence. Dan दादा Lawrence is एनपिएलमा your next एनपिएलका all-rounder. को परेका छन् And for Dan, भन्नुभएको I'd छ like एनपिएलबाट नेपालबाट 75,000, सन्दीप please. लामिछाने I'm asking नेपाल भन्नुभएको 75,000 होला to start एनपिएल again. नेपाल प्रिमियर लिग नेपालबाट Who's भन्नुभएको going in होला first सायद for उहाँले Dan Lawrence now? नेपालबाट चाहिँ सन्दीप लामिछाने मात्र हुनुहुन्छ है £75,000. दिपेन्द्र सिंह अहिले चाहिँ इस्लामाबाद युनाइटेडबाट खेल्दै हुनुहुन्छ पिएसएलमा For Dan Lawrence. Have you marked him? £75,000. Looking for a bid. Got it. Thank you. Bid 75. Birmingham Phoenix open the bidding now at 75. I've got the opening bid. Bid on from here now. The bid's at £75,000 now. For Dan Lawrence now at 75 now. Are you going on from here? Are you going on from the base price of 75 now? 80 bid now. 80. Trent Rockets bid 80,000. They've got 80,000 bid now. From the Trent Rockets at 80,000, 85,000 now. 85 it is now. 100% सन्दीप सोल्ड भनेर निराजन विश्वकर्माले लेख्नु भएको छ है मलाई पनि त्यस्तै लागिरहेको छ सन्दीप लामिछाने सोल्ड होलान् भन्ने आज चाहिँ आशा छ है दाइ कतिखेर आउला सन्दीपको पालो भन्नुभएको छ कुर्नु होला है त हामी पनि 3 बजेदेखि प्रतीक्षा गरिरहेका छौँ सन्दीप लामिछानेको पालो कतिखेर आउँछ भनेर हामी बसिरहेका छौँ है अहिले काठमाडौँमा चाहिँ पानी परेको छ है त तपाईहरु कुन ठाउँबाट हुनुहुन्छ के छ अहिलेको मौसम त्यो पनि लेख्दै गर्नु होला है त कुन ठाउँबाट हेर्दै हुनुहुन्छ टिपी भाइको नम्बर छ कि नै लेख्नु भएको छ दिपेन्द्र सिंह ऐरी हुनुहुन्न है त दिपेन्द्र सिंह ऐरी चाहिँ पाकिस्तान सुपर लिग चाहिँ खेल्नुहुन्छ है त नेपाली प्लेयर यो कुन टायर हो लेख्नु भएको छ ड्यानियल लरेन्स रहेका छन् है त अहिले करेन्ट बिट 1,20,000 रहेको छ For Dan Lawrence now, 130 bid now, 125 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले भिडियोलाई शेयर गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला है त हामी सन्दीप लामिछानेको अक्सनको लागि कुरिरहेका छौं सन्दीप लामिछाने कतिखेर आउनु होला अक्सनमा कहिले आउला नाम भनेर कुरिरहेका छौं 130 it is. Midlands Derby here at 130. धुलीखेलमा त राति भयो भनेर लेख्नु भएको छ चन्द्र बस्नेतले लक्ष्मण पुनले रुकुम पश्चिमबाट भन्नुभएको छ लक्ष्मण पुन त अघिदेखि हामीसँग जोडेर बसिराख्नु भएको छ है त धेरै धेरै धन्यवाद छ लक्ष्मण पुनजी अघिदेखि हाम्रो च्यानलमा तपाई हुनुहुन्छ हामीलाई यसरी नै साथ दिनु होला They're going on for Dan Lawrence at 150,000. सबिना पोखरेलले राम्रो भन्नुभएको छ त्यसै लभ हामीले इन्डियाबाट भनेर लेख्नु भएको छ भारतबाट पनि हेर्दै हुनुहुन्छ है त हामीलाई Phoenix bid 150. ड्यानियल लरेन्स रहेका छन् 1,50,000 ब्रिटिश पाउन्डमा रहेका छन् के उनी अनुबन्धन होला नि त सन्दीपको पाली 8 बजेतिर आउँछ भन्नुभएको छ Here we are then. Right. What are you thinking? They're going on 160,000, 170,000 straight back. Straight back from Birmingham. काठमाडौँ कहाँबाट हो भनेर लेख्नु भएको छ काठमाडौँ कलङ्कीबाट हो है म चाहिँ You won't get fined at the end, don't worry, but 180,000. Now it's Trent Rockets. There we are, £180,000 for Dan Lawrence. ल म पनि इन्डियाबाट हो दाइ भनेर अमर विश्वकर्माले लेख्नु भएको छ सन्दीप बेक छ भनेर लेख्नु भएको छ सन्दीप बिक छ भन्नुभएको होला पहिला चाहिँ सन्दीप लामिछाने 2021 मा ओभल इन्भिन्सिबलले लिएको थियो 1 करोडमा तर उनी भिजाको समस्याको कारण खेल्न पाएका थिएनन् है त आई एम फ्रम बालेन सिटी न्यू बस पार्क भनेर लेख्नु भएको छ है त Now we can wait on the Birmingham Phoenix table because the bid's at 180,000 for Dan, and you are out now. Thank you anyway. Thank you for your bidding. So I'm with the Trent Rockets. The bid's with the Trent Rockets at 180,000. This is Dan Lawrence, and he's selling for 180,000. 90 bid now in time. Now 190. New bidding now for the Sunrisers Leeds at 190,000. Fresh bidding altogether now against you, Trent Rockets. Bid on now if you still want them.
I've got 190 from a new bidder altogether now at 190. And the new bid comes from the Sunrisers Leeds. Trent Rockets, what do you think? You're out. Thank you anyway. Thanks for your bid. So the bid's at 190,000. New bidder altogether. Dan Lawrence is selling therefore for 190,000, and he's going to sell to the Sunrisers Leeds. I'm asked to wait at 190,000. Potential interest. Wait. £190,000. That is the bid. Yep, it's for Dan Lawrence at 200,000 new bidder. Supergiants come in. 210 bid now. 210. 210 bid now. Straight back now at 210,000, and you're out. Thank you anyway. At 210 it is then. So there you are. This is Dan Lawrence at 210,000. The Supergiants are out. Trent Rockets are out. Birmingham Phoenix are out. Sunrisers are in at 210,000. This is Dan Lawrence selling in the 100 auction at £210,000. Daniel Lawrence 2,10,000 छन् है त अहिले. Dan Lawrence is sold for 210,000. किङ स्यान्डीको पालो कति बेला आउँला त अघिदेखि कुर्दैछु भन्नुभएको छ आदित्यले. That concludes that set. हामी पनि 3 बजेदेखि कुर्दैछौँ है त सन्दीप लामिछानेलाई. And our next specialist group, these are spin bowlers now, tier 2 spin bowlers, 5 of them in this particular set. र टायर 2 को स्पिन बलरहरुको पालो आएको छ है त अहिले. Out to the black box. रात पर्छ भन्नुभएको छ. Thank you. It's player number 116. 116. कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है त. And for Nathan 173 नम्बरमा छन् अरे च्याट जीपीटीले त्यही भन्छ है भन्नुभएको छ. 440 नम्बरमा हुनुहुन्छ है त सन्दीप. £50,000. An opening bid for Nathan Souter. Is he on your list at £50,000? I'm looking around the room, seeing no paddles being raised. So, at this stage, 50,000 bid. Thank you. Trent Rockets bid 50. There you are. We're off the mark now at 50,000. 50, 55 bid now. 55. My London go 55. 55 it is. 108 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई. 60,000 at 60. 60, 65,000. च्यानललाई सब्स्क्राइब गर्नु होला है त. हामी 200 सब्स्क्राइबर गर्न यति नजिक छौं. अहिले नेथन साउटरको पालो आइरहेको छ. उनी धमाधम बिक्री भइरहेका छन्. 75,000, 80,000, 85,000, 90,000, Straight back now at 95,000. At 95 it is now. Nathan Souter here at 95,000. 100,000 bid now. 100,000 bid here. At 100,000, Trent Rockets 1 लाख पाइसक्यो है त नेथन साउटरले. 100,000 now. It's against you, my London. Trent Rockets hold the bid at 100,000. £100,000. सन्दीप दाई बिक्ने बित्तिकै पार्टी गर्ने हो म भनेर लेख्नु भएको छ क्रिस्टियन सुभाषले. तुकलाल आचार्यले सन्दीपको के भयो के भनेर लेख्नु भएको छ. त्यस्तै कमला देवीले रुपाले सन्दीप बिक्री हुन्न कि भनेर लेख्नु भएको छ. त्यस्तै घरती मगर तिलक बहादुरले सन्दीपको के भयो भनेर लेख्नु भएको छ. अहिले टायर 2 को स्पिन बलरहरुको पालो आइरहेको छ. सन्दीप लामिछाने 400 नम्बरमा 440 नम्बरमा हुनुहुन्छ है. 130,000. द 100 प्रतियोगिता रहेको छ. 100 बलको प्रतियोगिता रहेको छ. त्यसको अहिले अक्सन भइरहेको छ. यसअगाडि सन्दीप लामिछाने 2021 को संस्करणमा ओभल इन्भिन्सिबल्सबाट मनोनयन भएका थिए, तर भिसा सम्बन्धी समस्याका कारण सन्दीप लामिछाने यसअगाडि बिक्री भएका थिएनन्.
अहिले चाहिँ स्पिन बलरहरूको पालो छ है। टायर 2 को स्पिन बलरहरूको पालो रहेको छ। यो खेलमा चाहिँ टायरका अनुसार खेलाडीहरू विभाजन गर्ने गरिन्छ। सन्दीप लामिछाने चाहिँ Right, that's the bid. 130. Are you going on from here? 119 जनाले हेर्दै हुनुहुन्छ है त। सन्दीपको नाम आएको छैन भनेर अविनाशले लेख्नु भएको छ। आएन है, सन्दीप लामिछानेको नाम चाहिँ आउँछ है। हामी 3 बजेदेखि सन्दीप लामिछानेको लाइभको लागि सन्दीप लामिछानेको नामको लागि कुरिरहेका छौँ है। आज हाम्रो च्यानललाई 500 सब्स्क्राइबर पुर्याइदिनु होला है त। हामी 198 सब्स्क्राइबरमा छौँ। 500 जना सब्स्क्राइबर पुर्याइदिनु होला है त हाम्रो च्यानलमा आज। Thank you anyway. So it's your bid. आज 30 जना सब्स्क्राइबरबाट मैले लाइभ सुरु गरेको, अहिले 198 जना हुनु भइसक्यो। 500 जना सब्स्क्राइबर पुर्याइदिनु होला है त। कोले हेर्नु भएको सबैजनाले सब्स्क्राइब गर्नु होला है त। म तपाईहरुको नाम लिन्छु। कोले गर्नु भएको छ सब्स्क्राइब, म तपाईहरुको नाम दिँदै जान्छु है त। £30,000. Hammers raised and the player is sold for £130,000. Thank you both. न्युटन सर्टर चाहिँ सोल्ड भएका छन् है त। 1,30,000 ब्रिटिश पाउन्डमा एमआई लन्डनले बिट गरेको छ है त। त्यस्तै अर्का खेलाडी रहेका छन् हाम्रो यो अक्सनमा टम हार्टली रहेका छन्। 34 खेल खेलेका छन्, 118 रन बनाएका छन् भने 31 विकेट लिएका छन् है त। उनले आफ्नो बेस प्राइस 31,000 ब्रिटिश पाउन्ड राखेका छन्। आउनुहोस् हामी उनी पनि यो अक्सनमा बिक्री हुन्छन् कि हुँदैनन् यो बारेमा हेरौँ। At 31,000 now, are you going on from here now? I've got the base price bid. It is 31,000. It's right here now. Manchester Supergiants, unless I see any more bids. You're quite sure? Just one bid? 32.5 bid now. At 32.5 bid now from Birmingham Phoenix now. That's the bid now at £32,500 now. Any advance now at 32,005. अर्का खेलाडी टम हार्टली रहेका छन्। 31,000 ब्रिटिश पाउन्ड रहेका थिए उनले, अहिले 35,000 मा छन् टम हार्टली। 34 खेलमा 118 रन बनाएर 31 विकेट लिएका छन् टम हार्टलीले। सन्दीप लामिछानेको पर्खाइमा को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कृपया कमेन्ट गर्नु होला। आफ्नो अमूल्य प्रतिक्रिया दिएर छोड्न नबिर्सिनु होला। हाम्रो च्यानलमा हामी नयाँ छौँ, सुधार गर्नुपर्ने धेरै कुरा हुन्छन्, सब्स्क्राइब गर्न नबिर्सिनु होला। 35,000 मा छन् अहिले टम हार्टली। द 100 को अक्सन चलिरहेको छ अहिले। अगस्टमा हुन्छ यो खेल चाहिँ। अहिले अगस्ट, आज मार्च 12 मा अक्सन भइरहेको छ। Anybody else now for Tom Hartley? A 35,000 bid. You're all quite sure? Then at 35,000 pounds the bid is स्यान्डी के भयो भन्नु न प्लिज भनेर मनसिंह बुद्धले भन्नु भएको छ। This is Tom Hartley. सन्दीप लामिछानेको पालो आएको छैन है। Sold at 35,000. साइनको सोल्ड गरौ प्लिज भनेर लेख्नु भएको छ मिस्टर युवराजले। दुबईबाट सब्स्क्राइब गरिदिएको छु है मैले भन्नुभएको छ। धेरैजना दुबईबाट हुनुहुन्छ रहेछ है त आज। मिनिमम चान्स छ सुट हुने, बाइ द वे गाह्रो छ, तर नेपालीलाई भेदभाव गर्नु भएन भनेर लेख्नुभएको छ। Bowler. And for Kiev here, £50,000 to start. स्यान्डी बिक्री भए कि नै सर जानकारी पाउन भन्नुभएको छ। सन्दीप लामिछाने बिक्री भएका छैनन् है त अहिलेसम्म। किसान महाराज रहेका छन् अर्का खेलाडी। 50,000 ब्रिटिश पाउन्ड रहेका छन् आफ्नो मूल्य। प्लिज सोल्ड डमी इफ्रार भनेर भएको छ। सन्दीप कतिखेर आउँछ भन्नुभएको छ। हामी पनि कुरिरहेका छौँ है त सन्दीप लामिछानेलाई। किसान महाराज चाहिँ आज अनसोल्ड हुनुभएको छ है त। At your wish, the next phase of the auction. अनसोल्ड खेलाडीले पनि आफ्नो टिमहरूले इच्छा गरे चाहिँ पछि किन्न मिल्छ है त। Is player number 248, Mason Crane. मेसन क्रेन रहेका छन् 248 मा है त। Next spinner up and 31,000. 500 सब्स्क्राइबर पुर्याइदिनु होला है त हाम्रो च्यानलमा। £31,000. म इन्डियादेखि भनेर लेख्नु भएको छ मिलन बोहराले। 500 सब्स्क्राइबर पुर्याइदिनु होला है त हाम्रो च्यानलमा। 207 जना सब्स्क्राइबर भइसक्नु भएको छ। सब्स्क्राइब गर्नु होला च्यानललाई। सन्दीप लामिछानेले यसअगाडि चाहिँ 51,000 ब्रिटिश पाउन्ड रहेका थिए भने यसपालि चाहिँ
Bid, thank you. 31,000 राखेका Straight छन् है open त, bidding. 31,000 I ब्रिटिश got the पाउन्ड bid राखेका at छन्। 31,000 now. So bid on from here मेसन now. क्रेन रहेका छन् I अर्का got खेलाडी, 31,000 31,000 ब्रिटिश bid. पाउन्डको London चार्टमा Spirit रहेका open छन्। up now. Are you going on from here? Are you going on from here now? We got 31,000 bid. This is Mason Crane then 440 selling मा then छन् on his स्यान्डी base सायद price. भन्नुभएको छ। हजुर I got one 440 bidder मा over छन् है the त। at the base स्यान्डी price. वर्ल्ड That's वाइड enough प्लेयर to sell the हुनुपर्छ player. भन्नुभएको छ। त्यही To त London सन्दीप लामिछाने Spirit. नि Last अब chance now for Mason निकै वर्ल्ड Crane क्लास at प्लेयर हुन्, तर 31,000. उनी अहिले धेरै जस्तो खेलहरू खेलिरहेका And छन् I'm होइन selling क्या। him to उनी London फ्रेन्चाइज Spirit at लिगहरूमा अस्ति भर्खरै खेले, £31,000. And the बङ्गलादेश प्रिमियर player लिगमा is राजशाही sold at वारियर्स सोल्ड, 31,000. Thank राजशाही you, वारियर्स London फाइनलमा पनि Spirit. पुगेको थियो। And the आशा last गरौँ spin bowler in this set. द 100 मा पनि And सन्दीप the लामिछाने last सोल्ड player, हुन्छन् in भनेर। fact, in this session this morning is indeed player number 31. 31, this is Abra Ahmed. Abra Ahmed is the next player. And for Abra Ahmed, player number 31. And 75,000 bid now from the Sunrisers, bid 75. Sunrisers leads, open the bidding for Abra Ahmed at 75,000. Straight in, the opening bid is at 75. 80,000 bid Trent Rockets now at 80,000. 85,000. At 85,000 bid now. Sunrisers, 85, 90 bid now. Trent Rockets, 95,000. At 95,000 here. उब्राएर अमित रहेका छन् है त अर्का खेलाडी। 95,000 ब्रिटिश पाउन्डमा रहेका छन्। ट्रेन्ट रकेट्सले 1 लाखको गोल लगाएको छ उब्राएर अमितलाई। सन्दीप लामिछानेको पर्खाइमा आज रात बित्ने भयो जस्तो छ है त। हामी पनि सन्दीप लामिछानेको पर्खाइमा 3 बजेदेखि बसिरहेका छौँ, लाइभमा लगातार बसिरहेका छौँ। With you, Sunrisers leads. 120 is bid now. At 120,000. At £120,000 here. 130 come from the Sunrisers. 130,000. We're at £130,000 for Abra Ahmed. At 130,000 to the Sunrisers leads against the Trent Rockets. 140,000 bid. 150 straight back from the Sunrisers. 130 जनाले हेर्दै हुनुहुन्छ है त। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला। च्यानल सब्स्क्राइब गर्नु होला। हामी 500 सब्स्क्राइबर नजिक छौँ। आज हामी 30 सब्स्क्राइबरबाट सुरु गरेका थियौँ। सब्स्क्राइब गर्नु होला है त। अब्रा र अमेन्त रहेका छन् अर्का खेलाडी। टोलीहरूले बिड लगाउने प्रक्रिया जारी छ। 38 खेलमा 52 विकेट चड्काइसकेका छन् अब्रा र अमेन्टले। At £150,000 for Abra Ahmed. $160,000, they're going on. 170 straight back. 1,70,000 ब्रिटिश पाउन्ड पाइसकेका छन् है त अब्रा र अमेन्टले। It's the Sunrisers bid. हामी 500 सब्स्क्राइबरको निकै नजिकै छौँ है। सब्स्क्राइब गर्नु होला। 180,000. हाम्रो भिडियोहरू पनि हेर्नु होला, प्रतिक्रिया जनाउनु होला। सन्दीप लामिछानेको पालो आज आउनेछ है। सन्दीप लामिछाने चाहिँ 440 नम्बरमा रहेका छन्। 190 bid now. यस अगाडि 2021 को संस्करणमा ओभर इन्भिन्सिबलले सन्दीप लामिछानेलाई किनेको थियो भने £90,000. आज के हुनेछ यो हेर्न लायक हुनेछ। सन्दीप लामिछाने नेपालका लिग स्पिनर बलर। 2018 मा सन्दीप लामिछाने आइपिएल पनि खेलिसकेका खेलाडी हुन्। इन्डियन प्रिमियर लिग, बिग ब्यास लिग, सिपिएल लगायतका सम्पूर्ण टुर्नामेन्टहरू खेलिसकेका छन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूमा पनि उनको नाम बलियो छ। And you're out. Thank you for your bidding. But you're in. The Sunrisers leads at £190,000. This is Abra Ahmed selling then for 190,000 to the Sunrisers leads. अहिले अब्रा र अमेतको रहेको छ 1,90,000 ब्रिटिश पाउन्ड। At 190,000 in the 100 auction. Sold for 1,90,000 ब्रिटिश पाउन्ड रहेका छन्। Thank you for the Sunrisers leads. So we'll take a look at the purse and then it's time to take a break.
र अब चाहिँ ब्रेक रहेको छ है त, फेरि 5-10 मिनटको ब्रेक हुनेछ अनि मात्रै आउनेछ। अहिलेसम्म सबैभन्दा धेरै खेलाडी चाहिँ म्यान्चेस्टर सुपर जायन्ट्सले किनेको छ है त, 10जना खेलाडी किनिसकेको छ है त। अहिले चाहिँ स्ट्रेटेजिक टाइम आउट ब्रेक रहेको छ है त। कमेन्ट छोड्दै गर्नुहोला, कतै नजानु होला है त। 5-10 मिनटको ब्रेकपछि फेरि अर्को टायर सुरु हुनेछ। सन्दीप लामिछानेको बेग र प्रतीक्षामा छौँ हामी, 3 बजेदेखि लगातार लाइभमा छौँ। हामी 30 सब्सक्राइबरबाट सुरु गरेका थियौँ, अहिले हामी 200 सब्सक्राइबरमा छौँ। 500 सब्सक्राइबर पुर्याइदिनु होला है त। सन्दीप लामिछाने 440 नम्बरको जर्सी 440 नम्बरमा रजिस्ट्रेसन नम्बर रहेका छन्। 25 नम्बरको जर्सी लगाएर खेल्ने गर्छन् सन्दीप लामिछाने। यस अगाडि इन्डियन प्रिमियर लिग, बिग ब्यास लिग, सिपिएल लगायतका ठुलै टुर्नामेन्टहरू खेलिसकेका छन् सन्दीप लामिछाने। यस अगाडि मात्रै राजशाही वारियर्सका लागि बङ्गलादेश प्रिमियर लिग पनि खेल्ने गरेका थिए सन्दीप लामिछानेले। उनको टोली राजशाही वारियर्सले फाइनल सुद्धा जितेको थियो। अहिले भने 100को अक्सनमा सन्दीप लामिछानेले आफ्नो नाम दर्ता गरेका हुन्। भिडियोलाई पनि सेयर गर्नु होला है त। अहिले चाहिँ छोटो ब्रेक रहेको छ, हामी पनि उपस्थित भइहाल्छौँ है त। हामी 214 सब्सक्राइबरमा पुगिसकेका छौँ है त। कृपया च्यानललाई सब्सक्राइब गर्नु होला है त। रोहन देसाले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेछ। मन्जु कार्कीले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेछ। त्यस्तै प्रकाश सुवेदीले धेरै राम्रो छ दाइ भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद है त। Okay, well, welcome back. And a frenetic period of bidding and auctioning and players getting sold off to a variety of franchises over the last 218 जनाले च्यानल 25 सब्सक्राइब गर्नुभएको छ है minutes. त। Plus, we will talk about व्यापारिक विश्राम रहेको थियो, अहिले अब चाहिँ यहाँ खेलाडीहरूसँग कुरा हुन्छ है त I told you केही so, बेर। but I thought we'd have to keep an eye on James Coles. We'll talk about him in a moment. Let's go through the teams and see what business has been done over the course of the morning. र Then, एकचोटि on my list, कुन we're कुन going to start टोलीले with the Birmingham कुन कुन Phoenix. खेलाडीहरू जोइन गरे एकचोटि यो पनि हेरौँ हामी। पहिला सुरुमा हामी बिडिङम फोइनिक्सबाट सुरु गरौँ। ब्याटरमा जोई क्लार्क रहेका छन् भने विल स्मिथ ब्याटर रहेका छन्, ज्याक ब्याथल रहेका छन्, डोनोभन फेरिया विकेट किपर ब्याट्सम्यान रहेका छन् भने मिचेल अन रहेका छन्, फरेन ब्याट्सम्यान रहेका छन्। त्यस्तै बलरतर्फ कुरा गर्ने हो भने साकिब महमद रहेका छन् भने पाकिस्तानका उस्मान तारिक रहेका छन्। निकै अनुभवी रहेका छन् उस्मान तारिक पनि। अलराउन्डरमा रेहान अहमेद रहेका छन्। र अब 5,97,000 ब्रिटिस पाउन्ड चाहिँ बिडिङम फोइनिक्ससँग बाँकी रहेको छ। हामी प्लेयरहरूको चर्चा गरिरहेका छौँ, कुन कुन खेलाडी कतिमा बिक्री हुन्छन् आज। सन्दीप लामिछानेको पर्खाइमा छौँ है त हामी। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। 220 सब्सक्राइबरमा पुगेका छौँ। धनु श्रेष्ठले सब्सक्राइब गर्नुभएको छ, मिलन श्रेष्ठले सब्सक्राइब गर्नुभएको छ, त्यस्तै आकृतिले पनि सब्सक्राइब गर्नुभएको छ। त्यस्तै लन्डन स्पिरिटको कुरा गरौँ, जोन्नी बेयरस्टो विकेट किपर ब्याट्सम्यान रहेका छन् भने डेवाल डेभिड्स रहेका छन् ब्याटरमा। त्यस्तै बलरतर्फ म्यासन क्रेन रहेका छन्, जेमी ओभर्टन बलर रहेका छन् भने अस्ट्रेलियाका एडम जेम्पा पनि रहेका छन् भने अलराउन्डरतर्फ डेभिड विली, जेम्स कोल्स र लियम लिभिङस्टन पनि रहेका छन् भने लन्डन स्पिरिटसँग अब 3,26,000 ब्रिटिस पाउन्ड रुपैयाँ बाँकी छ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला। सन्दीप लामिछानेको पर्खाइमा छौँ हामी। सन्दीप लामिछाने आज अक्सनमा रहेका छन्। 31,000 ब्रिटिस पाउन्डको साथमा उनी अक्सनमा रहेका छन्। हामी 500 सब्सक्राइबरको निकै नजिकै पनि छौँ। सब्सक्राइब गर्नुहोला है त। लन्डन स्पिरिटको देखाइरहेको छ है त अहिले स्क्रिनमा।
म्यान्चेस्टर सुपर जायन्ट्सको कुरा गरौँ। म्यान्चेस्टर सुपर जायन्ट्समा एडन मार्क्रम, लुइस ड्युप्ले, जस बटलर विकेटकिपर, हेनरिक क्लासेन विकेटकिपर, ब्याट्सम्यान बलरतर्फ जस टङ, सनी बेकर, नूर अहमेद, अलराउन्डरतर्फ गुस एटिङसन, टम हार्टली र लिएम डसन रहेका छन्। उनीहरूसँग 3,07,000 ब्रिटिस पाउन्ड रुपियाँ अझै बाँकी छ। सन्दीप लामिछानेको बेग र प्रतीक्षामा छौँ हामी। त्यस्तै एमआई लन्डनको कुरा गर्दाखेरि एमआई लन्डनले जेम्स पेन्स, निकोलस पुरन, ट्रेन्ट बोल्ट, नेथन सर्टनर, अफगानिस्तानका राशिद खान, टम कुरन, स्याम कुरन र विल ज्याक्स लिइसकेको छ भने 3,47,000 ब्रिटिस पाउन्ड लन्डनसँग बाँकी रहेको छ, एमआई लन्डनसँग बाँकी रहेको छ। सन्दीप लामिछानेले 31,000 ब्रिटिस पाउन्डमा आफ्नो बेस प्राइस राखेका हुन् भने उनले आफ्नो 440 नम्बर राखेका छन्। काठमाडौँबाट भनेर लेख्नु भएको छ सुरज सिंहले। 3,47,000 बाँकी रहेको छ एमआई लन्डनसँग। अहिले चाहिँ प्लेयर रिभ्यू भइरहेको छ है त, कुन कुन टोलीले कति कतिवटा खेलाडीहरू किने त्यो भइरहेको छ है त अहिले। त्यसै साउथर्न ब्रेवको कुरा गरौँ। साउथर्न ब्रेवमा डेभिड मिलर, जेमी स्मिथ, ट्रिस्टन स्टप्स, आदिल रसिद, लुक वुड, क्रिस जोर्डन, जोफ्रा आर्चर र मार्कस स्टोइनिस रहेका छन् भने 3,77,000 ब्रिटिस पाउन्ड बाँकी रहेको छ है त। हामी 250 सब्सक्राइबरको निकै नजिक छौँ है त। 225जना जोडिसक्नु भएको छ। 250 सब्सक्राइबर पुर्याउनु होला है त। आदिल राशिद पनि निकै अनुभवी खेलाडी हुन्। इङ्ल्यान्डबाट खेल्ने गर्छन् आदिल राशिद, साउथर्न ब्रेवले लिइसकेको छ। त्यस्तै डेभिड मिलर पनि रहेका छन्। सनराइजर लिड्सको कुरा गर्नुपर्दाखेरि रायन रिकल्टन, ज्याक क्रली, ह्यारी ब्रुक, मिचेल मार्स, म्याथ्यू पोर्ट्स, अब्रार अमेद, ब्राइडन चार्ल्स, नेथन एलिस र ड्यानियल लरेन्स रहेका छन् भने 2,22,000 रुपियाँ चाहिँ सनराइजर लिड्ससँग बाँकी रहेको छ है त। कताबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न पनि नभुल्नु होला है त। त्यस्तै ट्रेन्ट रकेट्सको कुरा गर्ने हो भने फिन आलिन, टम ब्यान्टन, टिम डेभिड, बेन डकेट, डेभिड पाइन, लेविस ग्रेगी र मिचेल स्यान्डर रहेका छन् है त। र ट्रेन्ट रकेटसँग चाहिँ 6,82,000 ब्रिटिस पाउन्ड रुपियाँ चाहिँ अझै बाँकी छ है त उनीहरूको खातामा। के लाग्छ त तपाईँहरूलाई, सन्दीप लामिछानेलाई आज कुनै टिमले लिला छ? कमेन्ट गर्नु होला है त। त्यस्तै मेल्स फायरमा को खेलाडीहरू अनुबन्धन भए त्यहाँ हेर्न सक्नुहुन्छ है त स्क्रिनमा। मेल्स फायरमा चाहिँ मार्को ज्यान्सन पनि रहेका छन् भने फिल साल्ट पनि रहेका छन्, जोई रोड पनि रहेका छन् है त। 4,07,000 ब्रिटिस पाउन्ड रहेको छ है त उनीहरूको खातामा बाँकी भएको रकम। एक सय 24जनाले हेर्दै हुनुहुन्छ है त अहिले हामीलाई। सन्दीप लामिछानेको भयो भन्नुभएको छ। सन्दीप लामिछानेको भएको छैन है त अहिले। सायद सन्दीप अनसोल्ड हुन्छ होला भनेर लेख्नु भएको छ चेतन थापाले। कमेन्ट पढ्नु न हौ दादा भनेर दिपेश नेपालीले लेख्नु भएको छ। त्यस्तै एचसी अफिसियलले सन्दीपको पालो आयो कि नाइ ब्रदर भनेर लेख्नु भएको छ। सन्दीपको पालो आएको छैन है त। इङ्ल्यान्डका खेलाडी हुन् तपाईँले देख्न सक्नुहुन्छ अहिले इवन मर्गन रहेका छन्, मोर्गान रहेका छन्। तपाईँले चिन्नु नै भएको छ होला मोर्गानलाई। सुशील कोइरालाई स्यान्डी लेख्नु भएको छ। कतिखेर पालो आउँछ भनेर लेख्नु भएको छ कर्ण विकेले। आउँछ है सन्दीप लामिछानेको। आज हामी 3 बजेदेखि लाइभ स्ट्रिमिङ गरिरहेका छौँ लगातार। सब्सक्राइब गर्नु होला है त। 500 सब्सक्राइबर पुर्याइदिनु होला है त। हामी 250 सब्सक्राइबरको नजिकै छौँ। आज हामीले 30 सब्सक्राइबरबाट सुरु गरेको। 500 सब्सक्राइबर चाहिँ पुर्याइदिनु होला है त।
हामी क्रिकेटको यस्तै यस्तै अपडेटहरू दिइरहनेछौँ तपाईँहरूलाई। सन्दीप लामिछानेको पर्खाइमा आज जाने भयो जस्तो दिन 3 बजेदेखि लगातार स्ट्रिमिङमा छौँ है त हामी। कमेन्ट गर्नु होला है त, कस्तो लागिरहेको छ कमेन्ट्री, कमेन्ट गर्नु नबिर्सनु होला है त। कमेन्ट्री कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, म सबैजनाको कमेन्ट पढ्छु है त। कमेन्ट्री कस्तो लागिरहेको छ लेख्नु होला सबैजनाले। युजर क्युबीले आयो कुन लिग हो भन्नुभएको छ, यो भन्नुभएको होला उहाँले। यो 100 लिग हो है त, 100 ओभरको प्रतियोगिता हो। सन्दीप लामिछानेले आफ्नो नाम दर्ता गरेका थिए। त्यस्तै दिपेन्द्रले सन्दीप लेख्नु भएको छ। देवेनले स्यान्डीको पालो आएन ब्रदर भन्नुभएको छ, सन्दीपको पालो आएको छैन है त। त्यस्तै दिपेन्द्रले राम्रो लागेको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद है त। त्यसै चेतन थापाले बबाल छ भन्नुभएको छ। त्यस्तै सुभाष चन्दले 35,000मा सन्दीप सोल्ड हुन्छ भन्नुभएको छ। उनले 31,000 ब्रिटिस पाउन्ड राखेका छन्। हेरौँ कतिमा सोल्ड हुन्छन् भनेर आशा गरौँ। कुनै न कुनै टिमले सन्दीप लामिछानेलाई किनोस्, किन भन्दाखेरि सन्दीप लामिछाने इन्टरनेसनल फ्रेन्चाइज लिग पहिले जस्तो त्यति धेरै खेल्दैनन्। पहिला पहिला उनी इन्डियन प्रिमियर लिग, बिग ब्यास लिग, बङ्गलादेश प्रिमियर लिग यस्ता सबै लाइभ म्याचेसहरू खेल्ने गर्थे। सबिना पोखरेलले दाई ब्रेक भएको भने लेख्नु होला। हजुरले ब्रेक भइरहेको हो है त सबिनाजी, कहाँबाट हुन्छ सबिनाजी, कमेन्ट गर्नु होला है त। अहिले ब्रेक भइरहेछ, अब एकछिनपछि आउँछ है त। 3-4 मिनटमा अब सुरु भइहाल्छ है त। स्यान्डी सोल्ड हो ढुक्क भनेर खगेन्द्र बुढाले लेख्नु भएको छ। त्यही कामना गरौँ, सन्दीप लामिछाने सोल्ड हुन् भनेर कामना गरौँ है त। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त एकचोटि सबैजनाले। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। कुन देशको हो भनेर लेख्नु भएको छ। यो चाहिँ लन्डनमा भइरहेको है त अहिले। सायद 8 बजे आउँछ होला सायद भन्नुभएको छ। चितवन भनेर लेख्नु भएको छ है त। चितवनबाट पनि हेर्दै हुनुहुन्छ। सन्दीप लामिछाने पनि चितवनबाटै हुनु है त। अस्ति भर्खरै सन्दीप लामिछानेले चितवनमा गएको स्टोरी फेसबुकमा पोस्ट गरेका थिए, हेर्नुभयो होला तपाईँहरूले। विनोद बिस्टले अस्ट्रेलिया भनेर लेख्नु भएको छ। लन्डनमा भइरहेको है त यो चाहिँ। सबिना पोखरेलले भइरहवा भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद है त। च्यानल पनि सब्सक्राइब गर्नु होला, भिडियोहरू हेर्दै गर्नु होला। म इन्डियादेखि भनेर लेख्नु भएको छ। प्रेम बमजी त अघि नैदेखि जोडिरहनु भएको हो, हामीलाई निरन्तर सपोर्ट गरिराख्नु भएको छ प्रेमजीले त। तपाईँहरूलाई पनि कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। 5 वर्षपछि सन्दीप लामिछाने फर्किँदैछन् द 100को अक्सनमा। अब सुरु हुन्छ है त, अब सुरु हुन्छ। हाम्रो प्रतीक्षाको घडी अब समाप्त हुँदैछ। म चाहिँ अर्घाखाँचीबाट हो दाई भनेर लेख्नु भएको छ अशोक गेमिङले। दाई अब सन्दीपको पालो आउँछ र भन्नुभएको छ। सन्दीपको पालोलाई एकछिन कुर्नुपर्छ है त। यो त इङ्ल्यान्ड होइन र ब्रो इङ्ल्यान्ड होइन र ब्रो भन्नुभएको छ। हजुर हजुर इङ्ल्यान्डमै हो है। 58 जनाले हेरिरहनु भएको छ है त हामीलाई। म इन्डियादेखि। यो त इङ्ल्यान्ड होइन र ब्रो, यो उहाँले चाहिँ इङ्ल्यान्डबाट हो। कसले भन्न खोज्नु भएको हो तपाईँले यो कमेन्टमा अलि बुझिएन है त। सेम पनि अर्घाखाँचीबाट हो भनेर लेख्नु भएको छ। तपाईँ कुन ठाउँबाट हो भन्नुभएको छ। म चाहिँ काठमाडौँ कलङ्कीबाट हो है त। रिवाज पौडेलले दाई भनेर लेख्नु भएको छ। हजुर हजुर कमेन्टमा लेख्नु होला है त। अरू जेसुकै होस् हाम्रो स्यान्डी चाहिँ सोल्ड हुनुपर्छ, हामी सबै नेपालीको कामना भनेर कमेन्टमा लेख्नु भएको छ। त्यही त हामी पनि त्यही कामना गरिरहेको छौँ। यो विश्राम पनि कति धेरै आएको हो कि है। रवि बोपारा देख्न सक्नुहुन्छ तपाईँले। दाइ अब त स्पिनरको आयो होला नि भन्नुभएको छ। यो खेलाडीहरूको अक्सन चाहिँ टायरको सिस्टमको आधारमा भइरहेको हो। त्यही भएर सन्दीप लामिछाने पनि खिचिनपछि आउँछन् है। स्टिल वाचिङ भन्नुभएको छ दिपक तिमीले। हामी पनि अघि नैदेखि कुरिरहेका छौँ सन्दीप लामिछानेको लागि है, तर प्रतीक्षा अझै गर्नुपर्छ जस्तो लागिरहेको छ। हिजो महिला टोलीको रहेको थियो अक्सन, आज पुरुष टोलीको रहेको छ। हामी अहिले
प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ तपाईहरुसँग नेपाली कमेन्ट्रीको साथमा। तपाईहरुले अंग्रेजी कमेन्ट्री हेर्ने भए द 100 को च्यानलबाट गएर हेर्न सक्नुहुन्छ युट्युबमा। तर हामी तपाईलाई नेपालीमा कमेन्ट्री गरिरहेका छौँ। कस्तो लागिरहेको छ कमेन्ट्री, कृपया कमेन्ट्री कस्तो छ भन्नु होला। र हामी 250 सब्स्क्राइबरको निकै नजिक छौँ है त। Spending money on keeping Tom Curran and Sam Curran together. I've talked with Owen about keeping the band back together. We've actually seen quite a bit of that. Chris Jordan at the Southern Brave as well. Is that something we expect to see a little bit more of this afternoon? Sort of going with what sides know? Well, I guess, you know, they're the players that these sides will know the best, but I think that's what everyone was waiting to see actually in the sort of, would there be some sort of allegiance to players? I felt that, you know, Tom Curran was pretty much always going back to My London, and then other teams were actually trying to push up that bid. So that was really well played. And someone that I was really happy to see back at My London was actually Nathan Souter, because he has been an unsung hero for them. Obviously, the three-peat for them in the last 3 years. And so someone like him really deserves to, you know, go at a good price and go back to a place where he's performed so well. And as you say, Chris Jordan as well. I'm looking forward to Tim Mills coming up in the hopefully the not too far future. Will he go back to Southern Brave? They're looking a little bit seamer heavy there. So it has been nice. We saw it in the women's auction yesterday as well, that teams still do have their allegiances to certain players. Yeah, very much so. We're now starting to see how squads are starting to shape up, what gaps are happening in the squads and who needs what. I was talking about Southern Brave maybe needing a couple of opening batters. I went to Sunrisers Leeds and I was thinking, goodness me, you need a spinner, because Dan Lawrence is sort of having the major workload. They've got one in Abra Ahmed. He's a fabulous, one of those shuffly leg spinners, and he's very difficult to pick and very difficult to play. Very, very difficult to read. He's got a couple of deliveries. Obviously, he's got the Karen ball that goes away from the right-hander. He's got the googly as well, and he's got the one that skids on as well. So he's a tricky customer. He has to. I feel like many bowlers who bowl like that in England, they just have to get their pace right. If you get your pace right in England with those type of tricks, you can be very, very hard to face. But in England, if you bowl too quick as a spinner, you can get hurt. And it's not an easy place to go and play up at Headingley, because the surface is there. Richie Robinson up there, absolutely sensational batting tracks, and it's small boundaries as well. Small boundaries, tiny boundaries, especially the straight one. But he generally holds a good length, and he's played under pressure. He's played on good wickets. One thing Abraham has done, he's played on very, very good wickets in Pakistan. So he's used to bowling on good wickets. Okay. Let's talk about left-arm seamers. Yes. Being one, who do you want to talk about, David Willey or David Payne? Well, I think David Payne, there was a lot of chat around him. He's obviously performed around the world consistently. He's been really good in the 100 as well. So I think that was a really good buy up there for the Trent Rockets. Obviously, David Willey has played there before, so they've gone left-arm seamer for left-arm seamer. So I think he was a really good buy, and someone, and you know, they need some more bowling as well going ahead. And will they potentially double up with those left-armers with Tim Mills coming back? And then obviously we know exactly what David Willey can do, so that was a huge signing for him as well. So I'm not surprised that both of them went for good money as well. Yeah, you were saying about Trent Rockets, because yesterday the Trent Rockets, they sort of played their cards a little bit close to their chest. I wondered if Mick Newell's right arm was a little bit sore, because he wasn't lifting that paddle, but right at the back end he really did. They sort of got in at the back end of the auction. You say they need bowling. David Payne's been signed. They've got Lewis Gregory, Mitch Santner. Other than that, not a great deal. There is value coming up a little bit later. One bowler I want to keep my eye on is Scott Curry. I think he's a fabulous short form bowler, and I'm sure he will be attracting a lot of interest around the park. They have got the top order sorted, the Trent Rockets. Finn Allen, Ben Duckett, Tom Banton, no problems there. Tim David as well, power hitter in the middle. What really stuck out for me was the Welsh Fire. Yes. And the fact that they went big very, very early. Joe Root, Jordan Cox, Tom Colacan-Moore's been added. Again, they've sort of stood pat, really, after the big spend early doors. Yeah, they went hard early, didn't they? And I quite like how they've got Cox and Root. They're two batters that complement each other. Obviously, Root not as powerful as obviously Jordan Cox, and I think that Welsh Fire were pretty happy to pay 300k for Jordan Cox. That's obviously a lot of money, but the MVP in last year's 100, so that was a huge signing for him.
And they've just kept their cool for the last couple of rounds, haven't they? But also, once again, like the Rockets, they also need bowling as well. So when the bowlers come up next, I'm sure they'll be keen to get some in. Yeah, and that's a good point. I mean, Welsh Fire is not an easy wicket to bat on. So Joel Root can be very, very handy. He can be that glue on that type of surface. And I feel like a lot of the teams have sort of looked at where are we going to play at most of our games. Look, you know, obviously London. 71 जनाले हेर्दै हुनुहुन्छ है त हामीलाई अहिले। real type of players that are going to be 71 जनाले हेर्दै हुनुहुन्छ। ब्रेक हो अहिले भन्नुभएको छ। हजुर ब्रेक हो है। धेरै नै भयो है हामीले कुरेको त सन्दीप लामिछानेलाई। स्यान्डीले फलो गर्नुहोस् भन्नुभएको छ। हजुर सन्दीपले गरेको छ है त। He's going to add value with the ball and he plays very well square of the wicket. Could be a reason why अहिले किन यस्तो भइरहेका छन् अक्सन छोडेर भन्नुभएको छ। यो चाहिँ अहिले ब्रेक हो है त। रणनीति बनाउनको लागि सन्दीप लामिछानेको यो अक्सनमा रणनीति बनाउनको लागि विश्राम भइरहेको छ है त अहिले। There's so many to come and that's why teams can afford to just sit back a little bit because there's some good buys coming. Yeah, absolutely. It's a fairly long list as well. Just to emphasise that London spirit, they've got Liam Livingston who can bowl spin, James Coles, Adam Zampa, Mason Crane. So we shall wait and see how the rest of the afternoon pans out. Thank you so much, Tash. Thank you, Ravi, as well. We'll speak to those guys a little bit later on as well. यो प्लेयर्सले एनपीएल सिजन 2 खेलेको छ नि भन्नुभएको छ। कसले भन्नुभएको कमेन्ट गर्नु होला है त। Cricket at the Oval alongside his brother who will captain the side and he's been giving his reaction to being sold to Alex Hartley. Got a bit of magic there from Tom Curran. What a shot! What a super tournament he's having. Beautiful bowling. That is the perfect Yorker. And he knows it too. And he's bowled it. Bang! That is the biggest I've seen. That will never be seen again. Tom Curran, you're going home. You're going back to MI London. How are you feeling? Yeah, you said it there. Going home, I'm buzzing. Oof, it's been a nervy morning, to be honest. Were you watching? So, yeah, been watching, been tuned in. Yeah, it's crazy, unbelievable. Obviously, some amazing players and so many, different scenarios playing out in the head. So to be going back home and obviously for so much money is obviously very, very exciting. Well, £260,000. When that kept going up and up and up, how were you feeling? Well, I must have paused at some point over the morning because my phone started going off. I was like, what is going on here? So I clicked Sky to go back to time and we were up to around 180 and Polly had that paddle. So at that stage, it was a win and I just wanted to be back at home. So, like I said, huge result to be back at the Oval. MI London, new chapter. Let's go. You had Polly firmly had that paddle in his hand. He wasn't letting it go. But other teams were after you as well. Was there any point in your mind you thought, I could be going somewhere else here? Well, I didn't see. I saw Phoenix were bidding with us. And so that was obviously an option. I don't know if there were any other teams before that because I missed it. But like I said, I wanted to be back home. You know, once the money got up to that stage, I guess it would have been a win-win. But for sure, I wanted to be back at the Oval, back at my home team. And so to get that double result is massive and I'm over the moon. रवि बोपारा हो चितवन राइनर्सबाट सिजन 2 खेलेको भनेर मस्तिरा चौधरीले लेख्नु भएको छ। त्यस्तै रिदम खुरुङले यो त रवि बोपारा हो लेख्नु भएको छ। सन्दीपको प्रतीक्षामा दिन गयो है आज त। Apparently your brother said we'll sign him but not more than me. Yeah, that sounds about right. No, look, I knew obviously. हाम्रो च्यानल 250 सब्स्क्राइबरको निकै नजिक छौं है। सब्स्क्राइब गर्नु होला 250 सब्स्क्राइबर गरिदिनु होला है त। We all are here for Sandy only if I am not wrong भन्नुभएको छ। हजुर सबैजना सन्दीप लामिछानेको लागि हामी बसिरहेका छौं है। हामी 3 बजेदेखि लाइभ गरिरहेका थियौं सन्दीपको लागि। के सन्दीप सोल्ड होला नि त के लाग्छ तपाईहरुलाई कमेन्टमा प्रतिक्रिया जनाउनु है त। So unpredictable. Teams will be thinking on the fly here, having to readjust. And I thought it was no different for me. So, huge result. 235 जना सब्स्क्राइबर पुग्यौं है त। 250 को निकै नजिक छौं है त हामी। You must have felt pretty confident. Yeah, he was pretty cold, stone face and just boom, boom, boom. So it was
सन्दीप लामिछाने जोफ्रा आजरको टिममा पर्छन् भन्नुभएको छ। आशा गरौँ सन्दीप लामिछाने आज अक्सनमा सोल्ड हुन् भनेर है। यस सोल्ड सन्दीप भन्नुभएको छ। सन्दीपको आएको हो कि नाइ नि भन्नुभएको छ। आएको छैन है सन्दीपको। यस सोल्ड सन्दीप भन्नुभएको छ अशोक गेमिङले। अशोक गेमिङले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेछ है त। नारायण पाण्डेले अहिले ब्रेक हो भन्नुभएको रहेछ। हजुर अहिले ब्रेक हो है त। खोइ हौ स्यान्डी भन्नुभएको रहेछ। हामी स्यान्डीले कुदिरहेको छौँ है त। हेर्दा हेर्दै सन्दीपको पारी जान्छ भनेर 2% चार्जर मात्र छ हो ब्रो भन्नुभएको छ। मेरो पनि 33% मात्र छ है त। म पनि चार्जमा जोडेर गरिरहेको छु है त। सन्दीप भयो कि नै भन्नुभएको छ। सन्दीप भएको छ है त अहिलेसम्म। ब्रेक आइरहेछ है त अहिलेसम्म चाहिँ। 87 जनाले हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु भने त। सबैजनाले एकअर्कालाई सब्सक्राइब गरी हेल्प गर्नु पर्यो है त भन्नुभएको छ। हो हजुर सब्सक्राइब गर्नुहोला, नयाँ छौँ हामी। सन्दीप लामिछाने लेख्नु भएको छ। सन्दीप लेख्नु भएको छ। कमेन्टमा तपाईँहरूको नेपालबाट फेभरेट खेलाडी को हो एकचोटि लेख्नु होला है त। म सबैजनाको कमेन्ट पढ्छु है त। नेपालबाट फेभरेट खेलाडी तपाईँहरूको को छ लेख्नु होला। म कमेन्ट पढ्छु है त। नेपालबाट सबैभन्दा फेभरेट खेलाडी तपाईँहरूको को छ कमेन्टमा लेख्नु होला ल। नाम सहित सबैजनाको पढ्छु म। तपाईँहरूको नेपालबाट सबैभन्दा मनपर्ने खेलाडी को लेख्नु होला। सन्दीप लामिछाने सोल्ड भएन मात्र यो लेखिदिन्छ त्यही त। 100 लिग सन्दीप लामिछाने खेल्ने भए मात्रै हेरिन्छ होइन। देवनले सन्दीप लेख्नु भएको छ। जिग्मे गिल्याकले सोमपाल कामी लेख्नु भएको छ। मिनी 0x ले मामा लेख्नु भएको छ। दीपकले फुल एक्सन आजै हुने हो कि नै भन्नुभएको छ। हो आजै हुने हो है। देवनले स्यान्डी लेख्नु भएको छ। आनन्दले स्यान्डी हो भन्नुभएको छ। खगेन्द्रले स्यान्डी अलवेज स्यान्डी भन्नुभएको छ। देवनले स्यान्डी भन्नुभएको छ। राजु लिम्बूले स्यान्डी भन्नुभएको छ। रोशन यादवले दिपेन्द्र सिंह ऐरी लेख्नु भएको छ। रोचन पौडेले सन्दीप 25 लेख्नु भएको छ। अशोक गेमिङले कुशल मल्ल लेख्नु भएको छ। विशाल पराजले स्यान्डी दिपेन्द्र लेख्नु भएको छ। कान्छा कान्छीले सन्दीप सोल्ड भयो कि नै भन्नुभएको छ। सोल्ड भएको छैन है त। सन्दीपको पाली आएको छैन है त। अहिले विश्राम भइरहेको छ। धेरै भयो है ब्रेक भएको त। 20 मिनट बढी भइसक्यो। त्यस्तै झलक स्वादले स्यान्डी लेख्नु भएको छ। डिभेनले स्यान्डी लेख्नु भएको छ। रिजन कलले सन्दीपको के भयो ब्रो सोल्ड के अनसोल्ड भन्नुभएको छ। अहिलेसम्म भएको छैन है त सन्दीपको। स्पोर्ट्स वाइटीले सन्दीप सोल्ड भयो कि नै भन्नुभएको छ। अहिलेसम्म भएको छैन है त सन्दीपको। झलक सावरले सन्दीप भन्नुभएको छ। मनिष बैजुले सन्दीप लामिछाने दिपु लेख्नु भएको छ। दिलमाया मगरले सन्दीप लेख्नु भएको छ। अशोक गेमिङले अलवेज कुशल मल्ल लेख्नु भएको छ। गोइङ गेमिङले स्यान्डी सोल्ड भएको कि नै भन्नुभएको छ। छैन है अहिलेसम्म। अनिश कतिवटाले दिपेन्द्र सिंह ऐरी और सन्दीप लामिछाने फेभरेट प्लेयर लेख्नु भएको छ। उमेश उपाध्यायले सन्दीप लेख्नु भएको छ। दुर्गा रोकायले स्यान्डी अलवेज लेख्नु भएको छ है त। सुमन नेपालीले रोहित पौडेल एन्ड सन्दीप लामिछाने लेख्नु भएको छ। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको चाहिँ धेरैजना फ्यान देखेँ त मैले। धेरै चाहिँ सन्दीप लामिछानेकै समर्थकहरू देखेको छु है त मैले कमेन्टमा। देवीलाल बुदाले सन्दीप लामिछाने लेख्नु भएको छ। नवराज भण्डारीले सबैभन्दा सोल्ड हुनु पर्यो लेख्नु भएको छ। अम्बर बुढाले मेरो त सन्दीप फेभरेट लेख्नु भएको छ। सुशान्त बाटले सन्डी लेख्नु भएको छ। स्यान्डी लेख्नु भएको छ। विदम गेलाले अक्सनमा नाम आयो भन्नुभएको छ। छैन। सुशान्त बाटले स्यान्डी लेख्नु भएको छ। अक्सनमा सन्दीपको नाम आयो भन्नुभएको चाहिँ छैन है छैन। कुशल मल्लको त मात्र होला म मात्र होला है दाइ भन्नुभएको छ। कुशल मल्लको पनि समर्थकहरू मैले देखिरहेको छु यहाँ है। चन्द्र बस्नेतले मेरो त ललित भन्नुभएको छ। दिपेन्द्र सिंह ऐरी एन्ड सन्दीप लामिछाने पपुलर फर नेपाल भन्नुभएको छ। भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने नेपालका लागि निकै महत्त्वपूर्ण खेलाडीहरू रहेका छन्। मिस्टर बाउन्डले स्यान्डी लेख्नु भएको छ। भोगेन्द्र ढकालले फिक्स सोल्ड लेख्नु भएको छ। दिल छेत्रीले हेलो दाई आँखा दुखिसक्यो भन्नुभएको छ। हजुर आँखा दुखिसक्यो है। मेरो पनि आँखै दुखिसक्यो तर के गर्नु। अमर बुढाले के हो दादा सन्दीपको नाम आएन है गुजरातबाट भन्नुभएको छ। त्यही त 7 बजिसक्यो हेर्नु न। नेपाली 7:30 हुनु लागिसक्यो अहिलेसम्म आएको छैन। मिनु 0x ले मामा हो बेस्ट भन्नुभएको छ। हजुर कुशल बुर्तेल निकै नै बेस्ट खेलाडी नै हो। उनले जिम्बाब्वे विरुद्ध 79 रन प्रहार गरेका थिए। 79 रनको हार्ड ब्रेक कसैले पनि बिर्सिँदैन होला। सुशान्त बाटले सन्दीप लामिछाने इज द ग्रेटेस्ट प्लेयर लेख्नु भएको छ। यस्तै कमेन्टहरू लेख्नु भएको छ। ब्रेक नसकिँदासँग कहीँ नजानु होला है त तपाईँहरू। अब म तपाईँहरूको कमेन्ट पढ्दै जान्छु। कृपया च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त।
250 सब्सक्राइबरको निकै नजिक छौँ हामी। सब्सक्राइब गर्नु होला है। 243 पुग्यौँ हामी। 243 पुग्यौँ। 250 300 पुगेको थिएन है त आज। जोफ्रा आन्सरको टिममा पर्छन् भनेको आई थिङ्क सन्दीप भन्नुभएको छ। हेरौँ के हुन्छ। सन्दीप अनसोल्ड हुन्छन् कि सोल्ड हुन्छन्। अब कति समय लाग्छ ब्रदर भन्नुभएको छ। आधी घन्टा जस्तो छ है ब्रेक त। 15-20 मिनट भन्दा बढी भइसक्यो ब्रेक त। खोइ हेरौँ ब्रेक कति समयसम्म हो भन्नुभएको छ। सन्दीपको बलिङ अहिले नराम्रो छ यार अहिले त भन्नुभएको छ। हजुर सन्दीप लामिछानेको बलिङ नराम्रो नै त भन्न मिल्दैन, तर पहिला जस्तो फर्म चाहिँ मैले पनि त्यस्तो भेट्दिनँ है त। किन भन्दाखेरि सन्दीप लामिछाने पहिला आइपिएल खेल्दाखेरि, बिग ब्यास लिग खेल्दाखेरि, सिपिएल खेल्दाखेरि ब्याट्सम्यानहरूले उनलाई रन सजिलै हान्न सकिरहेका थिएनन्। तर अहिले चाहिँ सन्दीप लामिछाने राम्रो पनि गर्छन्, तर धेरै जसो खेलहरू चाहिँ खराब देखिरहेको छु है मैले पनि। आशा गरौँ नेपालका लेग स्पिनर सन्दीप लामिछाने यो लिगमा चाहिँ राम्रो गरून् है त। यो कुरा पनि हामीले बिर्सिनुहुन्न कि सन्दीप लामिछानेले विश्वकपमा पुर्याउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। यो बिर्सिनु भएन है त। स्यान्डी इजले चाहिँ भन्नुभएको छ अलवेज स्यान्डी। सन्दीपको के हो सर जानकारी पाउन खै। सन्दीप 2017को फर्म चाहियो ब्रो। 3 घन्टादेखि कुरिरहेको छु। स्यान्डीको निम आउँदैन त ब्रो भन्नुभएको छ। प्रतीक्षाको फल मिठो हुन्छ त्यही भनौँ, अरू केही भन्न चाहनुहुन्न। कुरी छौँ हामी पनि। सन्दीप लामिछानेले बेस गर्छन् सबै गेममा। यस्तै कमेन्ट देखिरहेको छु। कति टाइमको ब्रेक हो र भन्नुभएको छ। आधी घन्टा त भइसक्यो है। 6:45 देखि ब्रेक भएको 7:18 भइसक्यो अहिलेसम्म आएको छैन। स्यान्डीको नेम आयो त दाइ भन्नुभएको छ। सन्दीपको नाम आएको छैन है त। पिएसएल कहिलेदेखि हो र दाइ भन्नुभएको छ। पिएसएल तपाईँलाई थाहा छ होला, पिएसएलमा नेपालका एकजना खेलाडी पनि रहेका छन्। तपाईँले पत्ता लगाउन सक्नुहुन्छ होला को छन्। यो पत्ता लगाउनु होला ल। सबैजनालाई थाहा छ होला, कतिजनालाई थाहा छ यो हेरौँ है त। पिएसएलमा नेपालबाट एकजना खेलाडी हुनुहुन्छ है त। लेख्नु होला को हुनुहुन्छ पिएसएलबाट, को नेपाली खेलाडी हुनुहुन्छ कमेन्ट लेख्नु होला ल, म पढ्छु। कसले मिलाउनुहुन्छ हेरौँ है त। सुरुमा कसले मिलाउनुहुन्छ हेरौँ है त। दिपेन्द्र सिंह अहिले लेख्नु भएको छ भविश्वर कुँवरले। हजुर पक्कै पनि भविश्वर कुँवरजी आज पहिलो हुनुभएको छ है त। अहिले नै हो है त। इस्लामाबाद युनाइटेडबाट खेल्छन्। अशोक गेमिङ दोस्रो हुनुभएको छ। त्यस्तै नेपाल अल्सो प्ले क्रिकेट नोन बाई स्यान्डी इन इन्टरनेसनल प्लेटफर्म। मिनी जेरोले सन्दीपको सबै 6 मात्र हान्छ हो अहिले त भन्नुभएको छ। मनिषले दिपेन्द्र सिंह अहिले लेख्नुभएको छ। विवेकले पनि टाइगर, मिनीले टाइगर, उमेशले सन्दीप बेस्ट प्लेयर, उमेशले दिपु, दीपकले टाइगर। यस्तै कमेन्ट देखिरहेको छु मैले। अब त मलाई पनि बोला थकाइ लागिसक्यो है त। म एकैछिनपछि आउँछु है त। पानी तिर्खा लाग्यो त्यही भएर पानी खाएर आउँछु है त। एकछिन हेर्दै गर्नु होला तपाईँहरू, कहीँ नजानु है त। च्यानल पनि सब्सक्राइब गर्नु होला। यो कुर्दै 7:30 हुन लागिसक्यो। आशा गरौँ हाम्रो यो प्रतीक्षा खेर जाँदैन होला। 3 बजेदेखि लाइभ बसेको म 7:30 हुँदासम्म सन्दीपको पालो आएको छैन। बस्दै गर्नु होला है त, कतै नजानु होला। म एकैछिन यो सकेपछि आउँछु। एकैछिन धैर्य गरेर बस्नु होला है त। 53 जना हुन्छ, एकैछिन पछि आउँछु म। यो हेर्दै गर्नु होला। Tell you what, this is a really well-judged catch by Nicola Carey, the Australian overseas. It was in the air for a long time, and she just took a little bit of time just to decide. Little off cutter. Oh, mix up out of run out. The captain's got to go. He had a good view of the angle. Georgia Adams realising that Kate Cross. Slow ball and Sweat in the air. Has it found the gap? It has. 4 runs. So the 100 comes up, and that was nearly a brilliant piece of fielding from Phoebe Litchfield. She's gone for the tennis forehand in the air because she knew she wasn't going to be able to pull it in whilst in contact with the ground. So she's tried to get the elevation, forehand down the line, not able to make contact, but the Brave won't mind because that is a welcome boundary for them.
Shorter, carved over the offside. Will this run away? It will. Back-to-back boundaries. That's the line on that occasion from Annabelle Sutherland. It would have been a good delivery had it been straight, but it was actually well played by Maddie Villiers because she... Big step to the leg side and finds the gap. Chase is on. How quick's this thought outfield? Very quick. Final ball. Nicely struck. Good bit of fielding, body behind the ball, so the Brave will finish with 115 runs off their 100 balls. Beautiful cover drive. First boundary of the run chase. Yeah, crisp sound off the bat. Alice Davidson Richards. Where do you want? Oh, good manoeuvring of the field. The fielder had just gone from 45 to the other side. A little dab sweep, first boundary for Perrin. Yeah, and has made it look so easy, the risks that she's taken on. It was Lauren Bell. Up and over that offside. She knew what she was doing there, backed away and opened up the offside. First delivery was right on the money from Lauren Bell. This is just trying. Oh, brilliant. Absolutely brilliant. The uppercut. Straight up in the air. This is easier. And Maya Boucher is not dropping that. So Perrin's cameo in the final comes to an end. She goes for 17. Almost identical. Definitely has her number. Opens the face. Third is up. A boundary to end the power play. Well, that's the shot that we are so familiar with seeing from Phoebe Litchfield. Reverse the four. Squeeze, try and create some pressure, but Litchfield goes again and Bell can't stop it. So back-to-back boundaries. Well, she's going straight down the ground this time. This is excellent batting from Litchfield. 3 boundaries in a row now. She's an absolute superstar, and you can see why. Blessed with abundance of... Really have got to get themselves back into it. Well, has this been bowled? Has it gone straight through? Looks like it has. Alice Davidson Richards is unsure. Well, there it is, the switch hit. How close was that? Up and over. And a boundary. Easy it is for her. Well, she's gone for the conventional sweep, and it's a top edge to Lauren Bell. The Southern Brave, they are not giving up. And that's confusion in her mind. She wanted to play the reverse sweep. She's thinking, should she do it? The situation says not necessary. And then there's one ball on the leg stump. A very half-hearted sweep, a little bit of extra bounce. सन्दीप लामिछाने अक्सनको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ है त नेपाली भाषामा। कृपया कताबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है त। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया जनाउनु होला है। म कमेन्ट पढ्छु, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। Hard and hit for 4. Too easy against spin at the moment, and the rain has taken its toll. Danny White Hodge slips and slides. सन्दीप राईले ललितपुरबाट हो भनेर भन्नु भएको छ है त कमेन्टमा। And the extra delivery is going चेतन थापाले कति मिनेट पछि आउँछ सन्दीपको पालो भन्नु भएको छ। very good from Nicola Carey. She moves to 25. हिमाल पोखरेलले सन्दीप लेख्नु भएको छ। Oh, that is a shot. कति मिनेट पछि स्टार्ट हुन्छ एक्सन भन्नु भएको छ। अक्सन त सुरु भइसक्यो, अहिले ब्रेक भइरहेको। धेरै बेर भयो ब्रेक भएको, तर आशा गरौँ छिटै सुरु हुन्छ। Down the track again, Divine straight through her. Another boundary, second of the set so far. The Superchargers
down the track and looks to go straight. Is it straight enough? Yes, it is. Goes all the way for 6. Absolute jubilation for the Northern Superchargers. Runners-up in 2023, champions in 2025. र तपाईहरुलाई थाहा छ कि नै आभार अमृतले चाहिँ आज एउटा इतिहास बनाएका छन् है त। आभार अमृत चाहिँ आज 1,90,000 ब्रिटिश पाउन्डमा बिक्री भएका हुन्। उनलाई चाहिँ सनराइजरले लिएको हो है त, सनराइजर फ्रेन्चाइजले लिएको हो। उनी चाहिँ पहिलो पाकिस्तानी खेलाडी बनेका छन् है त। Enjoyment we have on and off the field, so it's nice that we kind of had the success to come with that. Probably the happiest I felt on a cricket field. That was amazing. Holly Armitage will now go and join her Northern Superchargers teammates. They've already picked up their medals from double European football champion and Lioness legend Hannah Hampton. The captain's on the way to lift up the trophy as we say congratulations, Northern Superchargers! म चाहिँ नेपालकै दोस्रो सुन्दर सहर इलामबाट हो है ब्रदर भनेर लेख्नु भएको छ भोगेन्द्र दाहालज्यूले ढकालज्यूले। त्यस्तै देवीलाल बुद्धले सिन्जा जुम्ला भनेर लेख्नु भएको छ, जुम्लाबाट नि हेर्दै हुनुहुँदो रहेछ है हामीलाई। अर्जुन गुरुङले सन्दीपको कतिखेर आउँछ भन्नुभएको छ। हामीले प्रतीक्षा गरेको त 1 घण्टा बढी हुन लाग्यो अब है। हेरौँ अर्जुन खड्काले ब्रेक हो भन्नुभएको छ, हजुर ब्रेकै हो है। अर्जुन खड्काले ब्रेक सकिएको हो भन्नुभएको छ, होइन सकेको छैन है। कति लङ ब्रेक हो भन्नुभएको छ भागेश्वर कुमारले, त्यही त ब्रेक मैले पनि आज 15-20 मिनट मात्रै हुन्छ होला भनेको, आधी घण्टा बढी भइसक्यो है। कान्छा कान्छीले कति नम्बर भयो अहिले भन्नुभएको छ, अहिले ब्रेक चलिरहेको छ है। घरती मगर तिलक बहादुरले यो के आयो फेरि भन्नुभएको छ, यो अहिले ब्रेक भइरहेछ है। अर्जुन खड्काले कुम्लाबाट हो ब्रो भन्नुभएको छ, कुम्लाबाट हेर्दै हुनुहुँदो रहेछ है त हामीलाई। हामी 300 सब्सक्राइबरको नजिकै छौँ नि त, च्यानललाई सब्सक्राइब गर्नु होला है त।
हामी 300 सब्सक्राइबर पुग्न लागिसक्यौँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला हामी सन्दीप लामिछानेको अप्सनको प्रतीक्षामा छौँ अर्जुन गुरुङले कति के लाग्छ सन्दीप सोल्ड हुन्छ त भन्नुभएको छ हाम्रो आशा त देख्छ सन्दीप लामिछाने सोल्ड हुन्छ नि भनेर अब हेरौँ निरञ्जन विश्वकर्माले कतिखेर हुन्छ सुरु भन्नुभएको छ अब हुन्छ होला है 10-15 मिनटमा त हुनुपर्ने हो प्रयास सन्दीपको पालो आज आउँला कि नाइ गुरु भन्नुभएको छ आज आउँछ होला सायद आज हुन्छ किन भन्दाखेरि आजै हुने आज आउँछ एकछिनपछि चाहिँ आउँछ सायद अब हामीसँग अघि 100 जना जोडिरहनु भएको थियो हेर्नु त सर्लक्कै भन्नुभयो 35 जना मात्र हुनुहुन्छ अहिले त सेयर गर्नु होला है 35 जना मात्र हुनुहुन्छ अघि त धेरैजना हुनुहुन्थ्यो अघि अप्सन हुनुहुन्थ्यो एकचोटि 300 सम्म पनि पुग्नु भएको थियो लाइभ भ्युअर्स हाम्रो विज्ञापनले गरेर अर्जुन गुरुङ जी कहाँबाट हुनुहुन्छ तपाईँ कमेन्ट गर्नु होला अर्जुन गुरुङ जी कहाँबाट हुनुहुन्छ क्रिस्टियन सुब्बाले यो के हो फेरि भन्नुभएको छ समीर केसीले सकिसक्यो कि आउँछ भन्नुभएको छ है सकिया छैन है यो ब्रेक भइरहेको हो ब्रो कहिलेबाट हो गेम चाहिँ भन्नुभएको छ अब 1 महिनापछि हुन्छ है गेम चाहिँ अगस्ततिर हुन्छ गेम चाहिँ नेपाल भन्नुभएको छ महेन्द्र जी नेपालबाट हुनुहुँदैछ योगेन्द्र बोलाले 7:45बाट स्टार्ट हुन्छ अहिले डिनर गरिरहेको के भन्नुभएको हजुर 4 मिनट बाँकी रहेछ है त 7:45बाट हुनुहुन्छ योगेन्द्र बोलाजीले 7:45 भन्नुभएको छ है त आशा गरौँ कि 7:45बाट सुरु होस् भन्ने हामी कामना गरौँ है त 7:45बाट होस् भन्ने कामना गरौँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला है नयाँ हुनुहुन्छ भने
हामी 300 सब्स्क्राइबरको नजिकै छौँ हेर्नु त हामी कति सब्स्क्राइबर भयौँ 260 भयौँ है त 300 पुर्याइदिनु होला है त भिडियो पनि हेर्नु होला है हामीले भिडियोहरू हालेका छौँ भिडियो पनि हेर्न नभन्नु है भिडियोहरू हेर्नु होला अगाडि कुन भिडियो हालेको छौँ सबै हेर्नु होला हामीले लगातार नेपाली क्रिकेटको भिडियोहरू हालेका छौँ हेर्नु त गएर सबैजनाले भिडियो हेर्नु होला है कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो भिडियो हेर्नु होला है हामीले भिडियोहरू हालेका छौँ भिडियोहरू हेर्नु होला ल सबैजनाले ईश्वर साईले आज सबै प्लेयरको ब्रिड हुने हो भन्नुभएको छ हो आज सबैजना प्लेयरको ब्रिड हुन्छ है कति प्लेयरको भयो अहिलेसम्म भन्नुभएको छ युवराज भट्टले टायर 2 सम्म भएको छ है टायर 2 को खेलाडीहरूसँग भएको छ है सन्दीप लामिछाने चाहिँ 440 नम्बरमा हुनुहुन्छ ल कतिजनाले हेर्नु भएको छ अहिले कति प्लेयरहरूको भयो अहिलेसम्म भन्नुभएको छ टायर 2 का खेलाडीहरूसँग भयो ल अहिले My favorite player Sandeep and MS Dhoni लेख्नु भएको छ है महेन्द्र सिंह धोनीको फ्यान हुने रहेछ एकजना फुड ब्लगर्स च्यानल सब्स्क्राइब गर्नु होला है सबैजनाले भिडियो पनि हेर्नु होला सबैजनाले हामीले भर्खरै आज एउटा भिडियो हालेका छौँ हेर्नु त 5 वर्षपछि द 100 अप्सनमा सन्दीप लामिछाने भनेर हामीले भिडियो हालेका छौँ त्यसकै This year's 100, we already know that the Northern Superchargers women are champions. Who will be the men's champions? We have the top two in the table. It is the Invincibles against the Trent Rockets. The Invincibles won the toss and elected to bat first. कति टाइम लाग्छ भनेर सन्दीप लामिछानेको भिडियोमा भने आधी घन्टा जति लाग्छ है आधी घन्टा 1 घन्टा लाग्छ सबै आज नै हुन्छ कि नाइ भन्नुभएको छ आज नै हुन्छ है सबैजनाको अनसोल खेलाडीहरू पनि किन चाहेकै मिल्छ है आजै हुन्छ होला सबैजनाको अहिले डिनर ब्रेक भइरहेछ कहाँबाट हुनुहुन्छ सबैजना कमेन्ट गर्नु होला ल सन्दीप लामिछानेको आज अप्सन भइरहेछ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु है सबैजना किन्दैन भन्नुभएको छ किन्दैन भन्नु भने आशा गरौँ आशा मात्र गरौँ हामी अहिलेसम्म नै स्यान्डीको के भयो भन्नुभएको छ अमर सरले अहिले भएको छैन है स्यान्डीको हो स्यान्डी लिनु छ स्यान्डीले Excellent way to start the final. Will Jacks with a boundary. Down the pitch. हाम्रो भिडियो हेर्नु होला है सबैजनाले सुरुको भिडियो हेरेर हामी त सबैजनाले भिडियो हेरेर आएर सुरुको भिडियो हेरेर आएर डन लेख्नु त हेरेर कतिजनाले हेर्नुहुन्छ सबैजनाले मैले हालेको सुरुको भिडियो है यो अहिले भर्खरै आज हालेको एउटा भिडियो हालेको छु सबैजनाले गएर हेरेर आएर यो कमेन्टमा डन लेख्नु त ल वर्ल्ड कपमा धोबी खाएको छ नब्याटिङ छ खाली कपाल बनाउँछ सरकार भएर आएर भन्नुभएको छ डिकेन्दाले कसलाई भन्नुभएको हो भन्नुभएको डिकेन्दाजी गयानले सन्दीप छन् भन्नुभएको छ यो कस्तो म्याच हो भन्नुभएको छ यो 100 को म्याच हो है डिकेसन पाण्डेले बरु टाइगर आइडी भएको भए सोड हुन्थ्यो भन्नुभएको थियो टाइगर पाकिस्तान सुपर लिग खेलेको है इस्लामबाट सबैजनाले त्यो सुरुमा मैले हालेको भिडियो हेर्दा आउँथ्यो जानु सुरुमा एउटा भिडियो हालेको छु सबैजनाले हेर्नु जानु
Mayo will be 64 disappointed. जनाले हेर्नु भएको छ, 70 He's managed जनाले to nick सुरुको it, भिडियो but a हेर्नु brilliant start. 5 वर्षपछि द मन्टे टक्सनमा सन्दीप लामिछाने लाइभ कसरी हुने Belted. भनेर हालेपछि The bat सबैजनाले and the हेर्नु है। hand speed of World Jacks, phenomenal. मैले गरेको कमेन्ट्री, मैले गरेको भिडियो मन पर्यो भने चाहिँ मैले भिडियो हाल्दाखेरि हेर्नु होला है सबैजनाले। Placed nicely too, but the power is extraordinary with these two at the crease. डन दाइ भन्नुभएको छ। Hammered. Also gaming, thank you bro है, thank you अघि नै जोडिरहेको छ हाम्रो also gaming bro। Yeah, he really is. You can understand why England like him so much. The free hit has been hooked and hoiked into the leg side and away for 4. It was a brave delivery. म पनि अब केही बेरपछि मात्र आउँछु है त सबैजनालाई हेर्दै गर्नु होला है त। एकैछिनपछि आउँछु म पनि अब हेर्दै गर्नु होला ल। अहिले ब्रेक भइरहेछ त्यही भएर म एकैछिनपछि आउँछु। ब्रेक सकिएपछि तपाईहरुसँग फेरि जोडिन्छु। सब्स्क्राइब चाहिँ गर्दै गर्नु होला। Met powerfully, very powerfully with a cover drive. Oh, he's played that shot a few times today, and every time he has middled it. Full toss. Has Jacks found the gap? Yes, he has. That's the boundary I was talking about. Ben Sanderson bowling a slower one, the back of the hand, but not landing it. Big shot. Huge shot. Top tier. And this is exactly why they prefer George Linda bowling. He's got the height to work with, the bounce. Powerfully struck again. Is it in the gap? Doesn't matter about the gap, it's in the crowd. Momentum with Oval Invincibles here. Good bit of bowling, really good bit of bowling. Has he nicked? He has. Slightly wider from Ahmed. Cox went for the cut shot and got a fine edge. Good bowling by Rana Ahmed. Threw it a bit wider. Leg cutter. And dealt with quite magnificently. Flicked away. Timed beautifully by Jacks. Offside this time from Jacks. Result is the same. My word, he looks in fine, fine touch. Pulled away, flat and hard for 6. No, into the wicket, opportunity in the deep, taken. Slower balls bowled into the surface. First one deceived Sam Curran. Jacks was expecting that, but no pace on the ball. Well, flicked. And flicked all the way from 6. He has a huge amount of power to work with. And he's off in the final. Oh, that is just a flick from Sam Curran. Goes all the way into the grandstand. His form in this tournament continues. Wow, almost identical. And taken. Catch it behind him, but stay in the ground. Watch him just turn his angle around. Well, he'll stay down there, I think. Brilliant. Again, right up in the hole from Ben Sanderson. Oh, inside edge, past off stump, past the keeper, and away for the first boundary. Yeah, a bit of luck for Tom Banton. He won't mind though, he's off the mark. That sounded sweet. It was sweet. First boundary streaky, second one right off the middle of the bat. In the air, does he get it over mid-on? He does.
Didn't sound great off the bat, but it carried a long way. Belted. They needed that boundary. Yeah, they really did. Tom Banton picking up the length nice and quickly. Back end of fewer balls as possible. Shot down the ground. Has he got enough of it to go over the rope? No, that's a fabulous catch. Brilliantly judged by Will Jacks. He is superb in that position at long on. That is why he's there. It's not his first catch of this 100, not his first superb catch of this 100. What a big moment this is. Joe Root tries to go big, tries to find the boundary just off. Yes! Bowling. Massive wicket. Brilliant from Souter. He's got rid of the class of Root and one of the form men in Rehan Ahmed. What an introduction. Nathan Souter gets Root. He goes down the ground like Root. Is he going to befall the same fate as Root? He is. The Invincibles. And for Nathan Souter, Root, Rehan Ahmed, Banton, all gone. Dragged down, smashed away leg side. That's gone all the way for 6. Plenty more of those needed for Rockets. The last 28 deliveries. Stoinis looks to go big. A misfield takes them to their second boundary in 29 balls. Good evening, Dinesh Karthik. Crunched by David Willey. He will find the boundary yet again down towards Will Jacks. That could be the change of momentum for Willey. Well, right in the slot from Zampa, and David Willey obliges straight down the ground for a maximum. Not good bowling from Adam Zampa. Or slower and wider across him. Slower and wider across. Billings thinks he has his man. Just holds it up. All the experience coming to the fore. Extra bit of bounce. Good work from Billings. Fast hands. Knows immediately. Yeah, straight away. Play me through, play me through, play me through, play me through. Yep, I've made my decision for the big screen. Brilliant bowling. Brilliant glove work from behind the stumps. The equation, 98 runs needed from 40 balls. Catch. Smacked straight down the ground from Stoinis. Moves to 24 from 15. You'd imagine he will have to play a big role. Cut away nicely. All the way for 4. This time goes straight, fielder under it, taken. That's slapped wide and will go to the boundary. They need a magical 20 minutes here from Stoinis in particular. It's gone a long way up and I think it's going to make it all the way. It does. He's a powerful striker, Ross Whiteley. That's belted. That is belted. They need some 6s. They have 2 in 3 deliveries. Short, wide, 6 more. Slapped over point. They needed a good 5. They have a good 5. 15 balls left. 48 needed. Run out chance. And he hits. $50 for Stoinis. Just 32 deliveries will mean very little to him. That will be 6. Make sure it's not a free hit. Direct hit, misses, doesn't matter.
club, leg side, all the way. Sure, who you're giving your player of the match to. Will Jacks with the bat. Excellent catch. Sauter with the ball. Is it out? It's given out. I'm not sure there's a point of a review. It is 3 in a row for the Oval Invincibles. 23-24 and 2025. 100 champions. Just more the, I guess, the emotion coming to Lords for the 3rd time and to actually do it is pretty special. And yeah, just a great bunch of guys, coaches. It's been similar for 5 years, which is really special. And yeah, to do it 3 years in a row is awesome. I just think it's the belief and trust in each other and that kind of consistency in the way we play. I think we haven't really changed the way we have done anything all year. And I guess it's just, yeah, I think we had a formula that worked. And yeah, I think we had that confidence to come back to Lords, to another final and win it, which was nice. It's always nice to contribute to a team that you love playing for. And yeah, I think there's only one goal this year is try and win the trophy again. And we've done that. So really pleased. And yeah, just a lot of my close mates and yeah, pretty emotional. It feels amazing. It's just almost relief, to be honest. We dominated throughout, really. Obviously lost 2 games, but some of the games we won, we absolutely smashed teams. Batters have been on fire, and I just hope they did it again today, and they did. Jaxie was phenomenal. Coxie all tournament, Sam all tournament. Yeah, it felt like a end of an era in a sort of sense, you know. Who knows what happens next year? We've kept together this core group of players for the last 5 years. And to back that up and go 3 on the bounce is pretty phenomenal. Well, I mean, we all have known each other for a long time. You know, it's one thing saying we've kept the core group together, but that's just at the Oval. You know, we've played with each other for 10 years at Surrey. You know, a lot of years as well with the other guys. And yeah, it's felt like a special feeling. It's easy to say when you're winning because, you know, in sport, winning brings everything together. And that's what we've done. 3 on the bounce. Sam Billings does it again. The Oval Invincibles do it again. Sam Billings will join his teammates to lift the trophy for the 3rd year running. The 2025 100 Men's Champions. The Oval Invincibles! Absolutely incredible to relive such a special day last year at Lords, and indeed the entirety of the 2025 campaign delivered in a big way. Countless crucial wickets and so many huge sixes. Here are the best of all of them. Oh no, that's in the river. That's over the top of the sunscreen. Go and fish it out the tap. Get your nets out. Reverse scoop. In everything she does brilliantly. And that's a way to announce yourself. What an extraordinary start to an innings. I'm sorry, but that's outrageous. It really, really is. It's outrageous. And what a shot, serious shot. No backlift, iron wrists, and just gets it away behind square. Edge and gone. Wicket with his first ball. That is an absolute beauty from Chris Jordan. Oh, what a delivery! Out of absolutely nowhere. Edged and taken, and Baker is making his mark in this competition. Oh, beauty. An absolute beauty from Sophie Devine. Nipped off the pitch, straightened a touch, and just clipped the top of off stump.
Drop set short. Jacks. Oh, brilliant. Simply brilliant. Boy, oh boy, what an effort, Will Jacks. Direct throw it is. Trouble for London Spirit now. Oh, the Andrew got him. Spectacular. Take a look at that. That is superb. There it is, that slower ball. Oh, my word, what a catch! Thought he timed his Joe ball wrong. Yeah, didn't quite see it, did Will Jacks. That is an absolute screamer. Jim Tor, take it, what a catch! The skipper. I'll do it myself, says Phil Salts. Horizontal, off the ground, and catches it behind him. Oh, that's what it's all about. Plenty of excitement, and the Eliminator is always one of the most exciting days in the 100. We've had superstar performances, unforgettable moments, and plenty of drama. And this year, once again, it is knockout cricket, which means every single ball counts. We're back at the Kia Oval on Friday, the 14th of August for the 2026 Eliminator. Who will make it? Well, who knows? What we do know, though, is that it's always a huge occasion, and it's going to be an amazing couple of games, and you can be there. Just sign up at the100.com for priority ticket access, and tickets for the Eliminator will be available from the 24th of March. Now, the Eliminator has always delivered on the drama. Yesterday, we showed Davina Perrin's incredible century at the 2025 Eliminator, but now let's take you back to the Kia Oval in 2024, where Southern Brave took on Birmingham Phoenix, and it was an epic day. It gave us the first ever Super 5 in the competition. High stakes, high drama. Let's take a look. Offside by following Bethel. He's got 4 out on the leg side. Fine leggers out, deep backward square, deep mid wicket and long on. So Bethel knows that Archer has to follow him. Is he brave enough to go for a wide Yorker to get a dot? Follows him again, comes off the pad. Might try and scurry back for a single, but can't really afford to take that risk now. Wide Yorker, and all Smith can do is help it to short third for a single. Balls to find his range, but then absolutely brilliant. Following Bethel with his third ball, right on the Yorker line. Chance, gone the wrong end. Went the wrong end there. Had he gone to the keeper's end. Jordan honing it. He just got the length slightly wrong, Milne. Wasn't quite a Yorker, and no fine leg in place. He's got a deep third, cover point. Excellent from Milne, but it's a single and it's 2 now because Pollard comes scurrying back. The throw is one.
The winning runs hit by Chris Jordan there in that epic eliminator. He's become part of the furniture down in Southampton, and he'll be spending another summer with Southern Brave. Alex Hartley caught up with him earlier in the Zoom room. Joined by Chris Jordan. CJ, you must be thrilled to be back home at the Brave. Yeah, nice to be back. Obviously, on a day like today, you never know how it will unfold, but it's nice to be back where I started my 100 career. Did you have any conversations before the auction about where you might end up? Not really. I knew obviously a few teams were interested and what's not, but I've been involved in auctions before, and it's sometimes a little bit of a lottery in terms of where you come out, when you come out, how much purse a team has left, all these kind of different factors. So, yeah, I didn't really go into too many preconceived ideas, just sat and watched it. And yeah, as I said, I'm glad to be back at Southern Brave. I was going to say you've been involved in so many auctions. Do you still get a little bit nervous though when you're going, okay, I know it's today? Not too nervous. Probably the first couple of times maybe, but after that, when you kind of understand the rhythm of it, you just kind of sit back and you almost enjoy it really, regardless of which way it falls. And you've obviously ended back up at the Brave. You've got a decent bowling attack. Is there anybody in particular that you're keeping your eye out or that you want the Brave to sign moving forward? Not anyone in particular. I think just looking at the way the side's currently constructed, I think the core of the team looks really strong, especially like from a bowling point of view. And if you look down the list, actually already we have quite a lot of power in the team, you know. So just from the core point of view, the team it's all put together, but I can't think of anyone specifically remaining in the auction that I definitely want to see at the Brave. But the core of the team sorted. Obviously, we have some good people in charge of the organization, so I'm sure they'll fill out the squad in due course. It's all looking a little bit different this year, obviously with new team owners, but it looks like from the outside, the Southern Brave's been a brilliant place to play cricket over the last few years. Can you pinpoint why that is? A combination of things, I think. Curator's been pretty consistent to kind of provide pitches that we know exactly how we want to play and the style of cricket we want to play. The organization, the way it's definitely run and that communication side of things is on point. And I definitely finally say the fans. The fans really make that stadium down in Southampton. And you know, even in between innings when we're walking across during a girls' game and stuff, a ladies' game and what's not, you really start to feel the vibe and get the atmosphere, and they're right behind us. And obviously, over the last 3 years, we've been able to have good pedigree in the tournament as well, and making playoffs and being quite consistent there. So I'd say those combination of things. And have you got your head around the fact that you're not in green this year? It'll be a little bit different, you know, but you know, you have to keep taking a day at a time and just keep rolling with it. So I'm sure the red and the blue will be looking nice in Southampton as well. And just finally, have you been watching the auction or have you just gone about your normal day? Yeah, I didn't watch it to begin with. This morning I had a little bit of training to do, so I just kind of went about the day in a normal way. But I just turned it on the last kind of half an hour or so. So it's quite cool to watch. CJ, looking at your bowling attack, you've got yourself, obviously, Luke Wood, you've got Jofra Archer and Adil Rashid. The 4 of you have played a lot of cricket together. How exciting does that bowling attack look for you? Yeah, it's quite cool, actually. I mean, obviously, I haven't played international cricket now for the last 18 months or so. So it'll be nice to get, as you said, get the band back together. And look, when we all played in the same team together, we did quite well. We understand each other's strengths and weaknesses, and we kind of dovetailed off one another in an England shirt. So hopefully we can get the same done in a Southern Brave shirt.
So Chris Jordan heading back to Southampton once again. Brilliant to hear from him. And we've also looked back at the 100 2025 and the 2024 Eliminator. But now we're back in the room. We're back in the here and the now. Before we get back underway, though, with the afternoon's proceedings, let's look ahead to 2026, when we'll see these 8 new-look teams go head-to-head for the first time. It all kicks off on the 21st of July, when My London hosts Sunrisers Leeds at the Kia Oval. Let's remind ourselves who we might see feature in this year's competition. His second 50 in the 100. That is now the record for the number of sixes in a 100 game. Incredible. Possibly one of the best comebacks we've ever seen. Brilliant change of pace from Harris Ralph. Got a bit of magic there from Tom Curran. Hits it again with pace. Finn Allen has 15. Well, that is good. And that brings up Zach Cooley's half century. Oh, he's bowled him. Brilliant from Saqib Mahmood. Oh, yes. The butcher calls, the baker delivers. Got him, another one. Jordan is on fire here in the Ageas Bowl. The crowd goes up, and so do David Willie's wickets. Well, a warm welcome back to the 100 auction, live from Piccadilly Lights in central London. We're joined by all 8 teams on this groundbreaking day as each team start to shape their future and build their squads, with hundreds of players entering the auction, all hoping to play in the 2026 edition of the 100. Now, alongside the teams, we've been joined today by our broadcasters, Sky Sports and BBC, as well as some players dialing in via Zoom, as we've just seen with CJ joining us. We'll see shortly by handing back to our auctioneer, Richard Madley, to take us through the remaining players up for grabs and get some expert analysis and build-up from our very own Charles Dagnall. Still plenty going on during the afternoon session of the 100 auction. Okay, welcome back. Let's take a look then at the state of play after all of the auction bids have been made over the course of the morning, and what is potentially left to come, and see what all of the sides have left in their kitty as well. Just want to concentrate on these 2 centre columns. Now, these are the players. There's a minimum of 14 players in the squad, a maximum of 16. And from an overseas perspective, a maximum of 4. So still quite a few boxes to fill for all of the sides there. As regards what is left in the kitty for each side, it is the Trent Rockets, who still have £682,000 left in theirs. As for the lowest amount, Sunrisers Leeds, £222,000 in there. So in and around there, can people get bargains? Can fill squads with the amount of depth that they possibly need? We shall wait and find out. So with the hero auction complete, we head to the afternoon session, where there will be 50 ranked players up for grabs. Not long ago, teams each submitted 25 nominations from the auction long list, which could include any unsold players from the hero players phase of the auction. Now, from each team's 25 nominations, the next 50 players up for auction have been ranked according to how many teams put them forward. We'll be starting with the players that received the most nominations, and if any players are tied on the number of nominations, they'll be determined on the following criteria: the greater number of international T20 appearances, then if there's still a tie, the greater number of 100 appearances. There'll be 3 rounds in this